गुरुङ चिन बहादुर गुरुङ र शर्मिला लामा यसैगरी अनिश श्रेष्ठ गरी हामी 11 सदस्यहरू कार्य समिति भएर चाहिँ यस क्लबमा काम गरिरहेका छौँ र यस क्लबको मुख्य उद्देश्य भनेको यो हाम्रो जुन युवा व्यवसायहरूलाई चाहिँ एकीकृत गराए युवा व्यवसायहरूलाई आफ्नो व्यवसायको बारेमा विभिन्न प्रोत्साहन दिने र व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने कुराको छलफल गर्नका लागि हामीले यस क्लब स्थापना गरेका हौँ र यस क्लबले चाहिँ युवा व्यवसायीहरूलाई ठिक हुने खालको विभिन्न किसिमका ट्रेनिङहरू दिँदै आइरहेको छ र यसै गरी हामी लकडाउनको यो अवस्थामा पनि हामीले चाहिँ युवा व्यवसायीहरूलाई नै हितको लागि हुने र उहाँहरूको हाम्रो लागि केही हुने खालको भविष्यमा गएर चाहिँ यो लकडाउन पछिको दिनहरूमा चाहिँ अगाडि कसरी व्यवसायलाई लान सकिन्छ भन्ने विषयमा लिएर चाहिँ हामीले छलफल गर्नको लागि हामीले फेसबुक लाइभ मार्फत आएका छौँ र यस क्लबले चाहिँ क्लबका सदस्यहरूद्वारा चाहिँ हामीले मित्रता इन्भेस्टमेन्ट कम्पनी भनेर पनि चलाएका छौँ। यस कम्पनीले चाहिँ ग्रुपमा भएर चाहिँ हामीले एउटा ठुलो कम्पनीहरूमा लगानी गरेर त्यहाँबाट ग्रुप इन्भेस्ट गरेर चाहिँ हामीले त्यहाँबाट उद्योगहरू खोल्ने तिर हाम्रो मेन जोड रहनेछ भन्दै म आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विश्व महामारीको रूपमा फैलिरहेको COVID-19 का कारण हामी सबैजना लकडाउनमा बस्नको लागि बाध्य भएका छौँ र यसै गरी हामीमा आज चाहिँ यसै विषयको बारेमा हामी कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी उद्योग व्यवसाय साथै उहाँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ दामु अधिकारीज्यू। उहाँलाई चाहिँ म यस फेसबुक लाइभ मार्फत स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद जयन्ती मुक्तानज्यू। म धेरै धेरै धन्यवाद टेकाउन चाहन्छु यो युथ कम्युनिटी क्लब र धन्यवाद टेकाउन चाहन्छु अहिले यो फेसबुक लाइभ यो पेज हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद सर। अहिले चाहिँ म हजुरलाई अब प्रश्नतिरै गएँ किनभने अहिले चाहिँ हामी सबैजना एकदमै गाह्रो अवस्थामा रहेका छौँ। हामी आज 41 दिनमा पुगेका छौँ लकडाउन भएर घरमा बस्नु परेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ विश्वभर महामारीको रूपमा फैलिरहेको COVID-19 का कारण चाहिँ संसारको अर्थव्यवस्था नै मानै ठुलो धक्का पुगेको हामी सबैलाई थाहा भएको कुरा हो र यो अवस्थामा नेपाललाई पनि त्यत्तिकै असर गरिरहेको छ। यो अवस्थामा उद्योग वाणिज्य सङ्घले चाहिँ सरकारसँग समन्वय गरेर के कस्ता कार्यहरू गरिरहनु भएको छ सर? स्वाभाविक हिसाबले जयन्तीजी सबैभन्दा मुख्य कुरो पहिलो कुरा भनेको त हामी यो रोगको महामारीसँग लड्नुपर्ने जुझ्नुपर्ने पहिलो कर्तव्य पहिलो दायित्व भएको नाताले संसारभर नै फैलिएको यो COVID-19 को चाहिँ विपक्षमा हामी कसरी लड्ने र यो लडाइँलाई कसरी हाम्रो विजय बनाउने भन्ने नै हाम्रो पहिलो उद्देश्य रहेको हिसाबले नेपाल सरकारले यो कोरोना भाइरससँग लड्नको निम्ति जे जस्ता नीतिहरू अवलम्बन गरेको छ ती नीतिहरूलाई हामीले पालना गर्नुपर्छ, हामीले सरकारलाई सघाउनुपर्छ र कमसेकम अरू कुरामा पक्ष विपक्ष भए पनि कतिपय कुराहरूमा सहमत भए पनि विमत भए पनि यो महामारीसँग लड्नको निम्ति विपत्तिसँग लड्नको निम्ति हामी सबैको एउटै आवाज हुनुपर्छ, एउटै भोइस हुनुपर्छ, एउटै मन हुनुपर्छ भन्ने हिसाबले हामी समग्र निजी क्षेत्रका व्यवसायहरूलाई सरकारले आह्वान गरेका कुराहरूमा जसरी कि अत्यावश्यक वस्तुसँग रिलेटेड उद्योगहरू व्यवसायहरू सञ्चालन गर्नु पऱ्यो त्यसमा चाहिँ COVID-19 बस्नको निम्ति आफूले अप्नाउनु पर्ने कुराहरू सुरक्षाका चाहिँ विधिहरू अप्नाउनु पर्यो र बाँकी अन्य व्यवसाय साथीहरूलाई आफ्नो व्यापार व्यवसाय उद्योगहरू सबै बन्द गरेर कृपया घरमा बसिदिनुहोस् लकडाउनको पूर्ण पालना गरिदिनुहोस् भनेर हामी त्यसमा लागिरहेका छौँ भने सरकारसँग हाम्रो सबैभन्दा ठुलो र महत्त्वपूर्ण साझेदारी केमा भन्दा त्यति बेला हामीले जति पनि बजारमा खाद्यान्नहरूको अथवा आम उपभोक्ताहरूलाई खाने चिजहरूको समस्या नहोस् भनेर आपूर्ति व्यवस्थापनमा हाम्रो मुख्य भूमिका रहँदै आइरहेको छ। हजुर सर, यो खाद्यान्नको कुरा गर्दाखेरि चाहिँ अहिले यो लकडाउनमाको चाहिँ मूल्य वृद्धि भयो अनि यसमा चाहिँ कालोबजारीहरू भइरहेको एकदम गुनासोहरू सुन्न पाइन्छ र यसलाई चाहिँ कसरी कन्ट्रोल गर्नुभएको छ र कुनै अनुगमनहरू गर्नुभएको छ कि छैन? किनभने यो कालोबजारीले गर्दाखेरि चाहिँ यसै हामी लकडाउनमा छौँ, यसै हाम्रो आर्थिक जुन पाटो एकदमै बन्द भएको अवस्थामा पनि फेरि कालोबजारी भएर हरेक कुराको मूल्यहरू बढिरहेको
अवस्थामा चाहिँ यो हाम्रो उद्योग वाणिज्य संघले चाहिँ यसलाई चाहिँ कसरी कन्ट्रोल गर्नुभएको छ? स्वाभाविक हिसाबले जयन्तीजी हजुरले जुन कुरा उठाउनु भएको छ यो कुराहरू मिडियामा पनि आइरहेको छ। मैले हिजो अस्तिका विभिन्न अन्य मिडियाहरूको अन्तर्वार्ताहरूमा पनि मैले राख्दै आइरहेको छु। यो अहिलेको यस्तो अवस्थामा पनि यदि कोही कसैले हाम्रो उद्योगी व्यापारी व्यवसायहरूले कालो बजारी गर्नुभएको छ भनेदेखि त्यो सरासर गलत हो, उहाँहरूलाई कारवाही हुनुपर्छ, उहाँहरू दण्डको भागीदार हुनुहुन्छ, उहाँहरूलाई दण्ड दिनमा कुनै कन्जुसाई गर्नुहुन्न। त्यसमा उद्योग वाणिज्य सङ्घले यस्तो अवस्थामा पनि कालो बजार गर्ने व्यापारी व्यवसायहरूलाई ढाकछोप गर्न उद्योग वाणिज्य सङ्घ लाग्दैन। हामीले सुरुको अवस्थादेखिबाट भन्दै आइरहेका छौँ, हामी अलिकति धर्ममा पनि विश्वास गर्छौँ। यति बेला आफूले एक छाक खाएर भए पनि अर्को एक छाक पनि खान नसकेको मान्छे छ भने त्यसलाई सहयोग गर्नुपर्छ, कमसेकम सबैजना चाहिँ बाँच्नुपर्छ, आफू बाँचेर अर्कालाई बचाउनुपर्छ भनेर सबै लागिरहेको अवस्थामा यदि कसैले यस्तो बेलामा कालोबजारी गर्छ भने त्यो सरासर गलत हो, त्यो गर्नु हुँदैन। होइन, यदि कसैले गरेका छन् भने त्यसलाई कारवाही हुनुपर्छ। पोखरा उद्योग वाणिज्य सङ्घ मात्रै नभएर अन्य क्षेत्रका पनि कुनै पनि उद्योग वाणिज्य सङ्घहरू त्यसमा ढाकछोपमा लाग्दैनन्, त्यो चाहिँ हामीले भन्दै आइरहेका छौँ। र फेरि अर्को कुरा के पनि जोडिन्छ यसमा भने जयन्तीजी, हामीले सुरुका बैठकहरूदेखिबाट स्थानीय सरकारको बैठकमा बस्दाखेरि, महानगरपालिकामा बस्दाखेरि होस् या चाहिँ जिल्ला प्रशासन कार्यालयमा सुडियो साहबको बैठकमा बस्दाखेरि होस् या प्रदेश सरकारको चाहिँ प्रदेश सरकारले पनि गठन गरेको आपूर्ति व्यवस्थापन यहाँको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूको संयोजकत्वमा गठन गरेको त्यो समितिको बैठकमा बस्दा होस्, हामीले हरेक समितिका बैठकहरूमा यो लकडाउनको सुरुवाती दिनदेखिबाट के भन्दै आइरहेका छौँ भने हामीसँग यहीँ उत्पादन गर्ने ठुला चाहिँ उद्योगहरू छैनन्, होइन, र अहिलेको अवस्थामा फेरि अलिकति सक्ने मान्छेहरूले धेरै सञ्चित गरिरहेको छ, जसले चाहिँ पहिला कुनै बेला 15 दिन, 1 हप्ता, 10 दिनको लागि सामान किनेर लान्थ्यो भने अहिले मान्छेले 2 महिना, 3 महिना, 4 महिनाको लागि घरमा सञ्चित गर्ने गरेर पनि सामानहरू किन्ने, खरिद गरेर लैजाने हेर्ने गरिरहेको छ। यो अवस्थामा हामीसँग ठुलो उद्योगहरू यहीँ नभएको कारणले गर्दाखेरि भोलि हामीले आयात गरेर ल्याउने स्रोतमा नै मूल्य वृद्धि भयो भनेदेखि हामीलाई त्यति बेला अप्ठ्यारो पर्न सक्छ भनेर हामीले भन्दै आइरहेका थियौँ। अहिले एक्ज्याक्टली अलिकति भएको पनि के छ भने हामी खाद्यान्न व्यवसायसँग जोडिँदाखेरि के कारणले अलिअलि मूल्य वृद्धि भयो त भनेर सोद्धा बुझ्दाखेरि एक त स्रोतमा नै मूल्य वृद्धि भएर आएको छ, दोस्रो कुरा ढुवानीमा हिजोको दिनमा सहज अवस्थामा सामानको ढुवानी गर्दाखेरि र आजको दिनमा ढुवानी गर्दाखेरि अलिकति ढुवानीको कारणले मूल्य वृद्धि भएको छ, र अलिकति फेरि लेबरका कारणले गर्दाखेरि काम गर्ने मान्छेहरू कम छन्, लेबरहरू कम छन्, र त्यो पनि जसले सरकारले राहतहरू वितरण गरिरहेछ, घरमा बसेर खाइरहेछ, यो रोगसँग बस्नुपर्छ, यति बेला काममा जानुभन्दा जाँदैन भनेर मान्छे घरमा बस्दिने मान्छे छन्, र निश्चित पाएको कामदारहरूलाई कचाउँदाखेरि काम गर्दाखेरि अलिकति लागत बढेको चाहिँ स्वाभाविक हो। तर हामी फेरि दावाका साथ भन्न सक्छौँ त्यति धेरै ठुलो मूल्य वृद्धि भएर गएको अथवा चाहिँ मूल्य वृद्धिको चरम स्थितिमा पुग्यो अथवा चाँड अझै मूल्य चरम स्थितिमा पुग्ने अवस्था छ भनेर चाहिँ भन्ने अवस्था चाहिँ छैन। अलिकति छुटपिट हो, हिजो चैत्र 10 गते जुन मूल्य थियो आज हामी 21 गते आउँदाखेरि त्यही मूल्य नहोला, अलिकति 1-2 रुपियाँ चाहिँ बढ्यो होला छुट्टै कुरा, तर त्यति धेरै चरम अवस्थामा मूल्य वृद्धि भएको चाहिँ पाइँदैन। यदि कहीँ कसैले गरेको छ भनेदेखि त्यो गलत हो, त्यसलाई उद्योग वाणिज्य सङ्घ ढाकछोप गर्दैन। हामीले आम नागरिकको पक्षमा उद्योगी व्यवसायहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ, उद्योगी व्यवसायहरूको संस्था हो त्यो आफ्नो ठाउँमा छ, तर यस्तो विपत्तिको बेलामा हामीले आम नागरिकका विषयमा पनि सोच्नुपर्छ। हजुर हजुर, धन्यवाद सर। यसै गरी अर्को प्रश्न चाहिँ म एउटा एकदमै अहिलेको समस्याको रूपमा रहेको छ, घर भाडा जुन चाहिँ व्यवसायहरूले चाहिँ अहिले चाहिँ एकदमै अब सटरको एउटै सटरको लाखौँ रुपियाँ तिरेर बसेको व्यवसायहरू पनि छ, यसको लागि चाहिँ एकदमै गाह्रो भएको अवस्था छ। सरकारी तहबाट चाहिँ अब अनुरोध गर्नुभएको छ घरबाट चाहिँ अब छुट गर्नुपर्छ, छुट गर्नुहोला भनेर सरकारी तहबाट अनुरोध मात्रै गर्नुभएको छ, तर यो लागू भइसकेको अवस्थामा चाहिँ देखिँदैन। किनभने अब घरको मान्छेलाई भाडाको कुरा गर्दाखेरि चाहिँ हाम्रो ब्याङ्कले किस्ता काटिदिएको छ, ब्याङ्कले किस्ता लिइरहेको छ, अनि हामीले भाडैबाट किस्ता तिर्ने हो भन्ने समस्याहरू एकदमै यतापट्टि अब यतापट्टि मिलाउनु खोज्दाखेरि अर्कोतिर बिग्रिरहेको अवस्थाहरू पनि छ। त्यो घरबाट छुट गर्दाखेरि चाहिँ अब यहाँ सरकारी तहबाट जुन अनुरोध गरेको छ र यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ घरबेटीहरूसँग कुनै छलफल गर्नुभएको छ कि छैन, र यसलाई चाहिँ अब महँगो अहिले एकदमै महँगो भाडाहरू चाहिँ एकदमै अब
मेरो घर छँदैछ मैले जति भने नि हुन्छ भन्ने खालको एकदम मानसिकता बोकेको हाम्रो घरबेटीहरू पनि पाइन्छ। उहाँहरूले चाहिँ एकदम महँगो भाडामा चाहिँ सटरहरू बेचिरहनु भएको छ। यस्तो महँगो भाडालाई चाहिँ यतिखेर नै हामीले समायोजन गर्न सक्यो भने पनि हामी व्यवसायीहरूको लागि चाहिँ एकदम ठुलो एकदमै राम्रो विषय राम्रो एकदमै राम्रो हुने थियो। र यसको विषयमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ के कस्तो कदमहरू चलिरहेछ किनभने भाडाको प्रब्लम चाहिँ एकदमै अहिले मुख्य समस्याको रूपमा रहेको छ सर। जयन्तीजी म तपाईँलाई धेरै धेरै धन्यवाद टेक्दाउँछु किनकि अत्यन्तै महत्त्वपूर्ण सब्जेक्टलाई तपाईँले उठाउनु भएको छ। यो सब्जेक्टहरू हामीसँग धेरै पटकहरू आइरहेको छ, हामीसँग ठोकिएको छ। मैले यो सब्जेक्टका विषयमा के भन्दै आइरहेको छु भने लकडाउनको सुरुवातीको पिरियडदेखिबाटै पोखरा उद्योग वाणिज्य सङ्घले जारी गरेको विज्ञप्तिमा पनि हामीले घर धनीहरूलाई कृपया तपाईँहरूले यो अवस्थामा घर बाल छुट गरेर सहयोग गरिदिनु होला भनेर हामीले आह्वानहरू गर्दै आइरहेका छौँ है। र हामीले आह्वान गर्दै आइरहेका छौँ, त्यस पश्चात नेपाल सरकारले पनि घर धनीहरूलाई आह्वान गरेको छ, अनुरोध गरेको छ। खालि त्यसमा चाहिँ एउटा तथ्य कुरा के छैन भनेदेखि यो चाहिँ सरकारले अनुरोध गरेको हो होइन, घर धनीले छोड्नै पर्ने अथवा घरमा भाडामा बस्नेहरूले हामी दिँदै दिँदैनौँ भन्ने खालको विषय चाहिँ होइन है। यो खालि अनुरोध गरिएको कुरा हो र धेरै अहिले पनि सोसल मिडियाहरूमा हामीले देख्ने गरेका छौँ, पाउने गरेका छौँ। कतिपय घर धनीहरूले म चाहिँ यो लकडाउन पिरियडको लिन्न अथवा कसैले म चैत महिनाको लिन्न भनेर चाहिँ सोसल मिडियाहरूमा आइरहेको देखिएको छ। हामीले उहाँहरूलाई धन्यवाद पनि टक्राएका छौँ, कतिलाई टेलिफोन मार्फत धन्यवाद गरेका छौँ, कतिलाई सोसल मिडिया मार्फत नै गरेका छौँ, कतिलाई हामीले हाम्रो प्रेस विज्ञप्तिहरू मार्फत धन्यवाद टक्राइरहेका छौँ र अन्य घर धनीहरूलाई पनि कृपया तपाईँहरू पनि धन्यवादको पात्र बनिदिनुहोस् भनेर अनुरोध पनि गर्दै आइरहेका छौँ। तर हाम्रो भनाइ के हो भने यसमा सरकारले केही न केही कदम चाल्नु पर्थ्यो। हिजोका विगतका दिनहरूमा पनि हामीले के भन्थ्यौँ भने कमसेकम घर धनी र व्यवसायका बिचमा धेरै समस्याहरू छन्, कन्फ्लिक्टहरू छन्। हिजो सङ्घीय सरकारले राजस्व कार्यालय मार्फत चाहिँ त्यो घरबाल कर लिने गर्थ्यो, अहिले स्थानीय सरकारले घरबाल कर लिने भइसकेपछि त्यसलाई ट्र्याकिङ गर्न, त्यसलाई अनुगमन गर्न, त्यसलाई व्यवस्थित गर्न सजिलो छ। घरबाल कर घर धनीले नै तिर्ने व्यवस्था मिलाउँ, त्यो व्यवस्था मिलाइयो भनेदेखि सबैको रेकर्डहरू हुन्छ, सबैलाई चाहिँ भोलि सरकारले पर्दा आवश्यक पर्दा सम्बोधन गर्न सजिलो पनि हुन्छ र कोही अन्यायमा पनि पर्दैन। वास्तवमा घरबाल कर जसले बाल बुझ्ने हो त्यसले तिर्नुपर्ने चिज हो भनेर हामी भन्दै गइरहेका हौँ। सरकारले हिजोको दिनमा आफूले उठाउनुपर्ने कर उठाउँदाखेरि आफूलाई जहाँबाट असुल्न सजिलो हुन्छ सरकार असुल्ने उपायमा गयो, आज सरकारले त्यो कुराहरूलाई ट्र्याकिङ गर्न सकिरहेको छैन। हामीहरू चाहना के हो भनेदेखि घर धनीलाई केही पनि सब्सिडी नदिइकन तपाईँले घरबाल कर नलिनुहोस् भनेपछि घर धनीहरू एक थरी घर धनीहरूले त सामान्य हिसाबले लिने मलाई समस्या छैन के अरे भन्नेहरूले त ठिक छ सरकारले भनिहाल्यो, उद्योगिक व्यवसायहरूले भनिहाल्यो, हामी नलिउँ भन्लान्। तर कतिपय घर धनीहरू फेरि आफ्नो सबै कुराहरू चाहिँ त्यही घरमा लगानी गरेर त्यही घर बाललाई नै आफ्नो मुख्य आम्दानी स्रोत बनाएर आफू चल्ने हिसाबले चलिरहनु भएका घर धनीहरूलाई फेरि अप्ठ्यारो पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि सरकारले केही न केही सब्सिडीहरू घर धनीका निम्ति पनि दिनु पर्थ्यो। जसले घर बाल कर छुट्दिन्छ त्यो घर धनीहरूका निम्ति भोलि भनौँ न घर धनीहरूले यदि घर बाल कर तिर्ने व्यवस्थापन भएको भएदेखि सरकारले तपाईँले आज घर बाल कर छुट्दिनुहोस्, तपाईँको हामी 3 महिनासम्म घर बाल कर लिँदैनौँ अथवा 6 महिनासम्म घर बाल कर लिँदैनौँ, सब्सिडी दिने ठाउँहरू जान्थ्यो नि होइन। घर धनीले हिजोका दिनमा घर बाल कर पनि तिरेन, आज सब्सिडीको केही अनुभूति पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि यो धेरै कन्फ्लिक्टको विषय आएको छ। हामीसँग पनि सम्पर्कमा रहँदा कतिपय घर धनीहरूले नआत्तिनुहोस् हामी हाम्रो तर्फबाट छुट्दिन्छौँ पनि भन्नुभएको छ, कतिपय घर धनीहरूले फेरि हाम्रो त मुख्य आम्दानीको स्रोत नै त्यही हो, हामीले के खाने हो र भनेर फेरि अलि झर्केर त्यस्तो खालको जवाफहरू पनि दिने गर्नुभएको छ। घर धनीहरूको एउटै सङ्गठन छैन, जसरी हामी व्यापारी व्यवसायहरूको सङ्गठन छ त्यस्तै गरी घर धनीहरूको सङ्गठन अलिक स्ट्रङ सङ्गठन नभएको हिसाबले अलिकति त्यो अप्ठ्यारो पनि परेको अवस्था छ। यस कारणले यो भनेको अहिलेको परिस्थितिमा हामीले अनुरोध नै गर्ने हो, आह्वान नै गर्ने होइन, तपाईँहरू धन्यवादको पात्र बनाइदिनुहोस्। अहिलेको यो विषम परिस्थितिसँग लड्दाखेरि तपाईँको पनि लडाइँमा कन्ट्रिब्युसन देखियोस् भन्ने खालको अनुरोध नै गर्ने हो। यो चाहिँ सरकारले नै एउटा व्यवस्थापन ल्याइदिनु पर्ने कुराहरू नआएको हिसाबले अलिकति अन्यलमा रहेको विषय हो यो। हजुर सर। अनि सर अर्को चाहिँ अर्को पनि एउटा एकदमै गम्भीर विषय चाहिँ छ। अर्को चाहिँ कस्तो भने अब राष्ट्र ब्याङ्कले चाहिँ अहिले राहत प्याकेज भनेर चाहिँ एउटा 2% छुट भनेर चाहिँ एउटा राहत प्याकेज ल्याउनु भएको छ।
अब व्यावसायिक यो प्याकेज चाहिँ व्यावसायिक हितको लागि चाहिँ कतिको राम्रो छ र यसले चाहिँ साँच्चीकै व्यवसायहरूलाई चाहिँ यो पर्याप्त छ त सर? यो 2% छुट दिने भने त्यो पनि सबै व्यवसायमा छैन, कोही कोही व्यवसायमा मात्र यो छुट दिने भनेर छ, यो सबै व्यवसायलाई यो अझै लागू भएको छैन। कति अब प्राय सबै व्यवसायहरू चाहिँ अहिले लोनमा नै चलिरहेको हुन्छ, अब 2% छुट हुने त्यो पनि सीमित व्यवसायहरूलाई मात्रै छुट हुने। यो प्याकेजको लागि चाहिँ अब अहिले राष्ट्र ब्याङ्कले जुन 2%को छुटको राहत प्याकेज आएको छ, यो चाहिँ कतिको उपयुक्त होला सर? यो चाहिँ व्यवहारिक छैन हेर्नुहोस्, एकदमै त्यो बच्चा बच्चीहरूलाई ललिपप देखाउन ल्याएको प्याकेज जस्तो मात्रै हामीले बुझेका छौँ होइन। एक त उहाँहरूले ल्याएको त्यही 2%को प्याकेज पनि सर्वसाधारणको पहुँचमा पुग्दैन होइन। सर्वसाधारण अलि नर्मल टाइपको व्यवसायहरू अलि साना उद्योगी साना व्यवसायको पहुँचमा नै पुग्दैन। दोस्रो कुरो त्यो 2% अनि त्यसमा पनि फेरि विभेद गरेर कसलाई दिने कसलाई नदिने होइन, के गर्ने कसो गर्ने त्यो हचुवाको भरमा आइरहेको छ। त्यसलाई कमसेकम अलिकति डिपली स्टडी गरेर होइन, हामी निजी क्षेत्रसँग पनि राय सुझाव सल्लाहहरू मागेर र हरेक हिसाबले वास्तविक व्यवसायहरू मर्कामा परेको को हो त होइन, त्यो चाहिँ सबै पहिचान गरेर जानुपर्ने कुराहरूमा त्यो पहिचान पनि भएको छैन। त्यो चाहिँ एकदमै ललिपप देखाउने हिसाबले आएको छ, त्यो एउटा विभेदको हिसाबले पनि छ। र यदि फेरि दिने नै हो भने पनि 2% त्यो पनि निश्चित समय ब्याजमा 2% छुट गरेर केही पनि हुनेवाला छैन होइन। खालि यो चाहिँ एउटा ललिपप देखाउने काम मात्रै भइरहेको छ। सरकारले यसलाई स्ट्रिक्टली अलिकति चाहिँ समस्यामा परेको, जसरी अहिले COVID-19 लड्नको निम्ति फ्रन्ट लाइनमा को भनेर चाहिँ छुट्याउँदाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा चाहिँ स्वास्थ्य कर्मीहरू आउनुहुन्छ, त्यसपछि सुरक्षाकर्मीहरू आउनुहुन्छ होइन, त्यसरी प्रायोरिटीको आधारमा जसरी आउँछ। यो लकडाउनको चाहिँ समस्याको कारण, यो COVID-19 समस्याको कारण होइन, यो चाहिँ COVID-19 पार्ने अझै दीर्घकालीन समस्याको कारण समस्यामा पर्ने को हुन्छ उनीहरूलाई पहिचान गरेर त्यो पनि नम्बर 1, 2, 3, 4 गर्दै यसमा चाहिँ नम्बरिङ गरेर चाहिँ उहाँहरूले त्यसको आधारमा व्यवसायहरूलाई मलमपट्टि लगाउने, तपाईँहरू नहातिनुहोस् तपाईँहरूको पछाडि सरकार छ भन्ने इन्भाइरोमेन्ट बनायो भनेदेखि देशको अर्थतन्त्रलाई रिभाइभ गर्नको निम्ति देशको अर्थतन्त्र चलाउनुको निम्ति निजी क्षेत्रका व्यवसायहरूको कन्ट्रिब्युसन रहनुपर्छ, त्यो स्वाभाविक हो। त्यो बनाउनुको निम्ति सरकारले अलिकति राम्रोसँग देखिने खालको कदम चाल्नुपर्ने अवस्था छ। सरकारले स्टडी गरेर लागोस्, हचुवाको भरमा नलागोस् भन्ने हाम्रो कामना छ। हजुर सर, अहिले चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ अब हामी सबै व्यवसायीहरूको चाहिँ एउटा खम्बा नै हो, र अब हामीसँग चाहिँ एकदमै यो लकडाउन पछि चाहिँ एकदमै धेरै समस्याहरू आउँछ, किनभने कति कम्पनीहरू त अब डुब्ने अवस्थामा छ, बन्द हुनु पर्नुपर्ने अवस्थाहरू पनि आइरहेको छ। यतिखेर चाहिँ अब उद्योग व्यवसायमा काम गर्ने कर्मचारीहरू जति हुनुहुन्छ त्यहाँ, त्यो कर्मचारीहरूलाई चाहिँ कटौती गर्यो भने उहाँहरू चाहिँ फेरि बेरोजगारी हुने एकदमै त्यो एकदमै धेरै सम्भावना बेरोजगारी नै हुन्छ। यस्तो अवस्थामा चाहिँ लकडाउनभरिको फेरि अर्को चाहिँ चलिरहेको कम्पनीहरूले पनि लकडाउनभरिको चाहिँ तलब व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? यो तलब दिन्छ कि दिँदैन, अथवा दियो भने पनि कति पर्सेन्ट दिन्छ, अथवा पुरै दिने के कस्तो व्यवस्था छ सर यो तलब सम्बन्धी? अब यसमा चाहिँ हामी साँच्चै नै निजी क्षेत्रका व्यवसायको हिसाबले हेर्दाखेरि हामीले आफ्नो कुराहरू राख्दाखेरि भन्नै पर्ने कुरा के हुन्छ भने, आजको दिनसम्म नेपालभित्र नेपालीहरू बाहिर विदेशमा रहनुभएका नेपालीहरू त बिचरा चाहिँ हामीले न्युजहरू सुनिरहेका छौँ, दुःखी छौँ होइन। नेपालभित्र आजसम्म यो महामारीले अथवा चाहिँ यो चाहिँ कोरोना भाइरसको कारणले एकजनाको पनि मृत्यु भयो भनेर सुन्न परेको छैन, सुन्न नपरोस् हामी विन्दवासिनी मातासँग प्रार्थना गरौँ, पशुपतिनाथसँग प्रार्थना गरौँ। नेपाल कमसेकम यो COVID-19 कारणले गर्दाखेरि मर्ने मान्छेहरूको सङ्ख्या शून्य भनेर एकजना पनि मान्छे मरेन भन्ने न्युज भोलिको दिनमा जाओस्, ताकि हाम्रो बिजनेस यहाँको टुरिज्म सबै कुराहरूलाई रिभाइभ गर्न त्यसले सपोर्ट पुर्याउँछ, हामी सबैजनाले त्यो कामना गर्ने कुरा हो। तर हामी निजी क्षेत्रका व्यवसायले आजको दिनमा हामी के हेरिरहेछौँ भनेदेखि, आजको यो महामारी भन्दा खतरा डरलाग्दो र भयावह महामारी जुन दिनमा यो पूर्ण रूपमा लकडाउनहरू खुल्छ, अब व्यापार व्यवसायहरू सञ्चालन गर्दा हुन्छ, खुल्यो अब सबै कुराहरू, हामी लकडाउनमा छैनौँ भन्दाको दिनदेखिबाट निजी क्षेत्र प्राइभेट सेक्टरका उद्योगी व्यापारी व्यवसायहरूमा त्योभन्दा ठुलो महामारी आउँदैछ, यो आर्थिक क्राइसिसको महामारी, जुन चाहिँ सरकारले त्यसलाई एकदमै खेलाँचीको रूपमा हेरिरहेको छ। हामीले आवाज उठाइरहेका छौँ र हाम्रो
आवाज अझै हामीले हामी भन्दा निजी क्षेत्रको माथिल्लो निकाय हाम्रो उद्योग वाणिज्य महासंघहरूलाई पनि हामीले घसघसाइरहेका छौँ र उद्योग वाणिज्य महासंघका नेताहरू पनि कता कता चाहिँ सरकारसँग मन्त्रीहरूसँग नजिक भएर फितलो निर्णय गर्नुभएको हो कि भन्ने कुराहरू पनि हामीलाई लागिरहेछ। हिजो अस्तिका दिनहरूमा फाटाफुटा केही न्युजहरू आएका छन्, हामी त्यसको विपक्षमा यो खबरदारी है, हामी तपाईँहरूले यदि यस्तो निर्णय गरेर जानुभयो भने हामी मान्न तयार छैनौँ भनेर हामीले अन्य पनि विभिन्न जिल्ला नगर उद्योग वाणिज्य संघका साथीहरू, हाम्रो भाइबर ग्रुपहरू छ, म्यासेन्जर ग्रुपहरू छ, व्हाट्सएपमा ग्रुपहरू छ, हामी सबै जिल्लाका उद्योग वाणिज्य संघका साथीहरूसँग कोअर्डिनेटमा रहिरहेका छौँ, हामी सम्पर्कमा हामीलाई म्यासेजहरू आदान प्रदानहरू गरिरहेका छौँ। यदि हामीभन्दा माथिल्लो नेतृत्वले खुट्टा कमायो भने पनि हामी खुट्टा कमाउने छैनौँ। हाम्रो निजी क्षेत्रको भूमिका ठुलो छ, हामीले त यति मात्रै सोचेका छैनौँ कि जयन्तीजी अहिले नेपालमा भइरहेका कामदार मजदुरहरू त बेरोजगार हुने अप्ठ्यारो हामी सबैजनाले आकलन गरिरहेकै विषय होइन, कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा। र यदि सरकारले उदाहरणको निम्ति भनौँ, सरकारले यो लकडाउनको पिरियडमा पनि 100% स्यालेरी दिनुपर्छ भनेर मजदुरहरू आन्दोलनमा उत्रिने सरकारले देल भन्ने अवस्था हो भनेदेखि त कोही कसैले आफ्नो व्यापार व्यवसाय सबै बेच्दाखेरि पनि स्यालेरी दिन मुस्किल हुने अवस्थाको व्यापारीहरू पनि छ होइन। कतिपय अवस्थामा चाहिँ मजदुरहरूलाई त्यसरी स्यालेरी दिइरहँदाखेरि व्यवसाय 10 वर्षसम्म चाहिँ आफ्नो कन्डिसनमा फिर्ता आउन नसक्ने व्यवसायहरू पनि छन्। यस्ता थुप्रै व्यवसायहरूको विषयमा सरकारले सोच्नुपर्छ, सरकारको अलिकति नसोचिकन यस्ता विषयहरूमा अभिव्यक्तिहरू आइरहेको छ। र अर्को कुरा, अझै यहाँ भएका मजदुरहरूमा मात्रै समस्या आउने होइन, हाम्रा थुप्रै नेपाली दाजुभाइहरू कामदारहरू खाडी मुलुकमा जानुभएको छ, आज उहाँहरू ती खाडी मुलुकमा बेरोजगार भएर कोठाभित्र खुनिएर बस्नुभएको छ, उहाँहरूलाई त्यो ट्राभलिङ गर्ने एक्सेस भएको छैन। यदि उहाँहरूले लकडाउन खुल्यो, जहाजहरू चल्न सुरु भयो भन्दाको भोलिपल्टदेखिबाट थुप्रै चाहिँ रोजगारीमा बाहिर विदेश जानुभएका नेपाली दाजुभाइहरू फर्किने अवस्थामा हुनुहुन्छ, त्यति बेला अझै बेरोजगारको सङ्ख्या अझै ठुलो हुन जान्छ, त्यति बेला ठुलो महामारीको रूप देखिन्छ यहाँ आर्थिक हिसाबले। सरकारले त्यस कारणले पनि साना मझौला ठुला सबै खालका उद्योगी व्यवसायहरूलाई हेरेर पहिचान गरेर यो अवस्थाबाट उहाँहरूलाई कसरी, हिजोको दिनमा चैत्र 10 गते तपाईँको उद्योग यसरी बन्द भएको थियो, तपाईँले यसरी चलाउनु पर्छ, तपाईँ थप समस्यामा नपर्नुहोस् भनेर सरकारले राहतका प्याकेजहरू 1x1 त्यसलाई चाहिँ डिक्लियर गरेर नल्याउने हो भनेदेखि भएका उद्योग व्यवसायहरू पनि बन्द हुन्छन्, यहाँ भएका मान्छेहरू पनि बेरोजगार हुन्छन्, बाहिरबाट आउँदाखेरि आउने मान्छेहरू पनि बेरोजगारीको सङ्ख्या थपिन्छ। सरकारले यस कारणले पनि यो हच्चुवामा गर्ने कुराहरू नगरोस्, सबैलाई चाहिँ कमसेकम विभेद हुने गरेर चाहिँ निर्णयहरू नदियोस् होइन, हामीले चाहिँ चाहिरहेका छौँ भनिरहेका छौँ। हो, मजदुरहरूलाई मर्कामा पार्नुहुन्न, समस्यामा पार्नुहुन्न, उहाँहरूलाई दुई छाक खानको निम्ति समस्यामा पार्नुहुन्न, उहाँहरूलाई स्वास्थ्य उपचारमा कुनै समस्या भए अप्ठ्यारो भए त्यो समस्यामा पार्नुहुन्न, तर घरमा बसेको मजदुरलाई 100% स्यालेरी दिनुपर्छ भनेर सरकारले अहिले भनिरहँदाखेरि त्यसले कति भयावह स्थिति ल्याउँछ, कस्तो अवस्था आउँछ, त्यो त हामीले विचार गर्नुपर्ने कुरा हो, सबैले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर, यो लकडाउन खुल्ने बित्तिकै चाहिँ अब हामी हाम्रो जुन वैदेशिक रोजगारको लागि बाहिर जानुभएको युवाहरू चाहिँ अब एकदमै धेरै ठुलो सङ्ख्यामा चाहिँ फर्किँदै हुनुहुन्छ उहाँहरू, र यो ठुलो सङ्ख्यामा फर्किँदाखेरि चाहिँ नेपालमा आएर के गर्ने कस्तो गर्ने उहाँहरू चाहिँ एकदम अतोपतो हुन्छ नि, एकदम कन्फ्युजनमा हुनुहुन्छ उहाँहरू, अब नेपालमा आएर कसरी बाँच्ने भन्ने कुरामा चाहिँ एकदम दोधारमा रहेको अवस्थाहरू पनि छ, धेरै युवाहरू त फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ समेटेर अगाडि लैजान सकिन्छ, किनभने नेपालमा पनि अवसरहरू नभएको त होइन छ, तर त्यसलाई चाहिँ हामीले युवाहरू जुन फर्किँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकसाथ समेटेर लान सक्यो भने युवा शक्ति भनेको त अब देशको एउटा कर्णधारको रूपमा रहेको शक्तिलाई चाहिँ हामीले जुन प्रयोग गर्न सक्यौँ भने त नेपाल ले चाहिँ जुन विकासको फड्को फाड्नलाई मार्नलाई चाहिँ त्यो ढिलो हुँदैन त्यो कुरामा चाहिँ, किनभने हामीसँग युवा शक्ति आउँदैछ, र यस कुरामा चाहिँ सरकारको ध्यान कसरी जानुपर्छ र के कुरामा चाहिँ बढी जोड दिएर चाहिँ युवा शक्तिलाई चाहिँ नेपालमा नै प्रयोग गर्न सकिन्छ। स्वाभाविक हिसाबले तपाईँले उठाउनु भएको कुरा एकदम जेन्युइन छ, नेपालमा अवसर छ, म पनि त्यसमा सहमत छु, तर नेपालमा अवसर भएर पनि नेपालमा काम गर्नको निम्ति अथवा चाहिँ अलिकति लगानी गरेर म चाहिँ रोजगारदाता बन्नुपर्छ, मैले अरू 2-4 जना 8-10 जनालाई रोजगारी दिनुपर्छ भन्ने मान्छेहरू निरुत्साहित हुनुको कारण के भने, लगानी गरेर व्यवसाय गर्ने मान्छे होस् अथवा आफू एकदमै मेरो जीवनभरि म इमान्दार एउटा व्यापारी व्यवसायी बन्छु, इमान्दार नागरिक बन्छु भनेर काम गर्नेहरूभन्दा राजनीति गर्नेहरूले छिटो अवसर पाउने, अनि त्यसपछि
सही ढङ्गबाट राज्यले ल्याएका ऐन कानुनहरू नियमहरू पालना गरेर काम गर्छु भन्ने भन्दा इलिगल हिसाबले काम गरेर छोटो समयमा चाहिँ नवधनाढ्य बन्नेहरूले छिटो अवसर पाउने यो खालको प्रवृत्ति भएका कारणले गर्दाखेरि नेपालमा इमान्दारितापूर्वक मैले आज दुई छाक राम्रोसँग खाएर बच्चा बच्चीहरूलाई पढाएर मैले दसौँ वर्षमा मैले अलिकति यति पैसा सञ्चित गर्न सक्छु मैले भविष्यलाई यति सञ्चित गर्न सक्छु भनेर लाग्ने भन्दा पनि आजको भोलि कमाउँछु भनेर लाग्नेहरूको सङ्ख्या ठुलो भयो। देशलाई नेतृत्व गर्ने देशलाई ह्यान्डल गर्ने देशलाई हाँकेर हिँड्ने मान्छेहरू पनि त्यो प्रवृत्तिमा लुप्त छन्। यस कारणले गर्दाखेरि यहाँ कमसेकम रोजगारी भनेको के हो होइन, रोजगारी केलाई भन्ने र त्यसको लङ टर्म त्यसलाई मान्छेलाई बाँच्न बचाउनुको निम्ति उद्योग धन्दाहरू सञ्चालन गर्ने यहाँ रोजगारी सिर्जना गर्ने मान्छेहरूलाई निरुत्साहित गर्ने सरकारको नीति सरकारको पोलिसी होइन यी सबै कुराहरूले गर्दाखेरि इफेक्ट गर्छ। म एउटा निजी क्षेत्रलाई नेतृत्व गर्ने मान्छे भएको हिसाबले हिजो अस्तिका दिनहरूमा पनि म थुप्रै हाम्रा निजी क्षेत्रका टुरिज्म सेक्टरका साथीहरूसँग औद्योगिक क्षेत्र उद्योग सङ्घका साथीहरूसँग अन्य विभिन्न हिसाबले व्यावसायिक साथीहरूसँग म कनेक्सनमा रहेर भोलिका दिनमा हामी कसरी चल्ने हामी रिभाइभ कसरी हुने तपाईँहरू नआत्तिनुहोस् अप्ठ्यारो परिस्थिति छ तपाईँ हाम्रो एजेन्डाहरू साझा एजेन्डाहरू लिएर जानुपर्छ यति बेला व्यक्तिगत स्वार्थका एजेन्डाहरू सबैले छोडौँ सामूहिक एजेन्डामा जाउँ कसरी अर्थतन्त्रलाई जोगाउन सकिन्छ कसरी बिजनेस व्यवसायलाई रिभाइभ गर्न सकिन्छ भन्दै आह्वान गर्दै म उद्योगिक व्यवसायहरूसँग हिँडिरहेको छु र सँगसँगै यति बेला मैले व्यवसाय साथीहरूलाई के पनि भनिरहेको छु भनेदेखि हामीसँग हामीले यहाँ भएका मजदुरहरू समस्यामा छन् यहाँ भएका मजदुरहरूको अलावा फर्केर आउने मजदुरहरूका निम्ति पनि रोजगारी सिर्जना गर्न सक्ने गरेर नयाँ कामहरू सोच्नुपर्छ नयाँ व्यवसायहरू सोच्नुपर्छ उनीहरूलाई पनि इन्गेज गराउने वातावरणमा जानुपर्छ भन्ने हिसाबले हाम्रो आवाजहरू उठाइरहेका छौँ। हामीले हामीभन्दा माथिल्लो सङ्घ संस्थाहरू हाम्रो छात्र संस्था अभिभावकीय संस्थाहरूलाई पनि त्यो कुराहरू हामीले पनि पठाइरहेका पनि छौँ होइन सुझावहरू हामी दैनिक हिसाबले यो कुराहरूमा जोडिरहेका छौँ। तर खालि यति हो कि निराश लाग्दो कुरा भनेको सरकारले हाम्रो आवाजहरूलाई पनि सुनिदिनुपर्छ समग्र निजी क्षेत्रमा समस्या के छ त्यो के निर्णय व्यवहारिक हुन्छ भनेर चाहिँ व्यवहारिक निर्णय गरिदिँदाखेरि बेटर हुन्छ। यहाँ चाहिँ एक दुईजना मान्छेहरू अब हजुरलाई भनौँ उदाहरणको निम्ति एक थरी नेताहरू होइन एक थरी नेताहरू उदाहरणको निम्ति अहिले केही कुराहरू हाम्रो चाहिँ मौखिक हिसाबले अथवा सोसियल मिडियाहरू मार्फत अलिअलि डिस्कसनहरू सुरु हुन थालेको छ। केही नेताहरू जो मजदुरहरू उहाँहरू आफू मजदुरी पनि गर्नुहुन्न उहाँहरू उद्योगिक व्यवसाय पनि गर्नुहुन्न बिचको मान्छे हुनुहुन्छ मजदुरहरूलाई उक्साउने मजदुरहरूलाई भड्काउने बिचमा नेतागिरी गर्ने र यो अवस्थामा थिलो थिलो परेको अर्थतन्त्र थिलो थिलो परेको उद्योगिक व्यापारीहरूलाई पनि पुरै तलब माग्नुपर्छ पुरै भत्ता माग्नुपर्छ तिमीहरूले खाइपाइ आएकोमा छोड्नु हुँदैन भनेर लाग्ने खालका ती बिचौलिया नेताहरू छन्। यस्ता नेताहरूले काम गर्ने मान्छेहरूलाई एउटा चाहिँ हौसला उत्साह जाँगरबाट चाहिँ अलिकति साडोमा पार्ने काम गर्न अप्ठ्यारो पार्ने परिस्थिति छ। सरकारले पनि त्यस्तालाई हौसला नदिइकन हो हामीले चाहिँ के चाहन्छौँ भनेदेखि विपन्न वर्गका मान्छेहरू कुनै पनि मजदुरहरू हाम्रो उद्योग कल कारखानामा काम गरेका कुनै मजदुर छन् र तिनीहरू भोका मरेका छन् भने हामी जिम्मा लिन्छौँ। हाम्रो उद्योग कल कारखानामा काम गरिरहेका मजदुरलाई कसरी उनीहरूले छाक पार्ने वातावरण बनाउनुपर्छ भन्ने विषयमा चाहिँ निजी क्षेत्र गम्भीर छ। यसमा सरकारले त्यही अनुसारले बुझिदिनु पर्यो तर घरमा बसेका मजदुरहरूलाई पनि 100% तलब दिइल भन्दाखेरि त्यो ठुलो विभेद हुन्छ होइन। जस्तो अत्यावश्यक क्षेत्रमा काम गर्ने औषधिमा काम गर्ने अनि त्यसपछि चाहिँ खाद्यान्नसँग रिलेटेड काम गर्ने तरकारीहरूको काम गर्ने ती उद्योग व्यवसायका मजदुरहरू चाहिँ दिनदिनै गएर काम गर्नुपर्ने र अनि उनले पनि तलब पाउने 100% अनि जो घरमा बसेको छ इभन कि हामीले कति मजदुरहरूलाई त टेलिफोन गरेर आफ्नो अफिसको समस्याको विषयमा घरमा बसेर सेयरिङ गर्न सकिन्छ भनेर फोन गर्दा फोन पनि नउठाउने मजदुर छन् अनि ती मजदुरले पनि 100% तलब पाउनुपर्छ भनेर सरकारले बोलिरहँदाखेरि हाम्रो आपत्ति हो। त्यसले विभेद बनाउँछ भोलिको दिनमा काम गर्ने वातावरण सिर्जना हुँदैन ती कुराहरूमा सरकार गम्भीर हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइरहेको छ। हजुर सर, हजुरले राजनीतिको कुरा गर्नुभयो भर्खरै राजनीतिक जहाँ पहुँच छ त्यहाँनिर चाहिँ अब हरेक कुराको चाहिँ जुन सहज हुन्छ जुन पाउनुपर्ने कुराहरू चाहिँ सजिलोसँग पाउनु यो चाहिँ हाम्रो नेपालमा चाहिँ यो चाहिँ एउटा रोग नै भएको छ जसको चाहिँ जहाँ पहुँच पुग्छ उसले चाहिँ सजिलोसँग पाउने जसले पाउनुपर्ने हो उसले चाहिँ नपाइरहेको चाहिँ धेरै कुराहरूमा चाहिँ छ। यो राजनीतिक पहुँच पुग्ने कुरामा नै यो उद्योग हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घमा चाहिँ यो राजनीतिक पहुँच उद्योग वाणिज्य सङ्घले पनि विभिन्न स्किमहरू ल्याइरहेको हुन्छ
हरेक वर्ष हरे देखिरहेको हुन्छ। त्यतिखेर चाहिँ यो त्यतिखेर पनि मैले म आफै राज वाणिज्यको उद्योग वाणिज्यको एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ म आफैले पनि एउटा उद्योग वाणिज्य सङ्घको यस्तो यस्तो स्किम छ, यो गऱ्यो भने चाहिँ यस्तो यस्तो हुन्छ भनेर मैले त्यतिखेर सुनेको थिएँ। अनि त्यसमा पनि मैले पछाडि गरेर यो हामीले जुन स्किम छ त्यो पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा यता यसो बुझ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो गाह्रो छ पाउनलाई। जुन चाहिँ म हजुरलाई यो लकडाउनभन्दा अलिकति अगाडि लगेर जोड्न चाहे, जुन उद्योग वाणिज्य सङ्घले चाहिँ मैले म जुन आइटम भएको कार्यक्रममा चाहिँ के कुरा राख्नु भएको थियो भने त्यतिखेर चाहिँ युवा व्यवसायीहरू जो नेपालमै केही गर्न चाहन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ बिना धितो 15 लाख रुपियाँ लोन चाहिँ पास गरिन्छ एकदम थोरै ब्याज दरमा भनेर एउटा त्यो स्किम थियो। त्यतिखेर चाहिँ मैले त्यो कुरालाई बुझ्न खोज्दाखेरि त्यो एकदम गाह्रो छ, त्यसको प्रोसेस चाहिँ लामो छ भन्ने कुराहरू चाहिँ आएको थियो सर। अनि त्यसको लागि चाहिँ कस्तो व्यक्तिले पाउने, त्यसको लागि अब एकदम थोरै ब्याज दरमा लोन पायो भने त नेपालमा पनि हामी युवा हामी व्यवसायहरूले चाहिँ के गर्न सकिन्थ्यो कि, किनभने अब कुन चाहिँ प्रोसेसबाट जानुपर्ने हो त्यो अवस्थासम्म पुग्नको लागि, मतलब त्यो जुन स्किम छ हामीले पाउनको लागि चाहिँ कसरी जान सकिन्छ सर उद्योग वाणिज्यसँग? यसमा जयन्तीजी तपाईँले जुन कुरा राख्नुभयो त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् राजनीतिले प्रशय पाएको छ, राजनीतिले प्रशय नपाउनु पर्ने क्षेत्रहरूमा पाउनु हुँदैन भन्ने मेरो मान्यता हो। जस्तो कि चाहिँ हामी निजी क्षेत्रमा काम गर्ने उद्योगी व्यापारी व्यवसायीहरू होइन, जसले हामी श्रममा विश्वास गर्छौँ, आफ्नो काममा विश्वास गर्छौँ, आफ्नो परिश्रममा विश्वास गर्छौँ, उनीहरूलाई कुनै लोभ लाचा छैन, राजनीतिबाट कुनै फाइदा लिनु छैन, त्यो स्वाभाविक कुरा हो। यो चाहिँ राजनीतिबाट फाइदा लिने मान्छे नै छुट्टै एउटा स्वार्थी वर्ग बन्दो रहेछ। त्यो स्वार्थी वर्गसँग हामी कर्ममा विश्वास गर्नेहरूको कुरा अलिकति जहाँसुकै त्यो ऱ्याङ्गो ठ्याङ्गो चाहिँ मिल्दैन होइन, त्यो कुराहरू मिल्दैन। र जहाँसम्म लाग्छ हजुरले भनेको सवाल चाहिँ युवाहरूको निम्ति त्यो सफ्ट लोनको विषयमा कुराकानीहरू आउँदाखेरि उद्योग वाणिज्य सङ्घसँग ठोकिएर अथवा उद्योग वाणिज्य सङ्घको सिफारिस अथवा उद्योग वाणिज्य सङ्घले गर्ने भन्ने त्यस्तो सन्दर्भ आएको छैन। हामीले आफूले थाहा पाएका कुराहरू, बैङ्क वित्तीय संस्थाहरूले ल्याएका कुरा, सरकारले ल्याएका कुरा होइन, सरकारले सूचनाहरू नोटिस गरेका कुराहरू, हामीले जे नोटिसहरू आउँछ हामीले उद्योगी व्यवसायहरूसँग सर्कुलर गर्छौँ, उद्योगी व्यवसायहरूलाई पठाउँछौँ। सायद त्यो कुनै बैङ्क वित्तीय संस्थाहरूले ल्याएका पोलिसीहरूको हकमा कुनै अब सायद हजुरको र मेरो त्यति बेला संवाद भएन होला, सायद संवाद हुन्थ्यो भनेदेखि म चाहिँ आजसम्म जस्ताको तस्तै जे हो आफूलाई भएको इन्फर्मेसन राख्दै आइरहेको छु। हुनसक्छ के भने सरकारले अघि हामीले जुन त्यो 2%को कुरा ल्याएको थियौँ नि, यो कतिपय कुराहरूमा सङ्घ संस्थाहरूलाई हिजोका दिनमा पनि राष्ट्र ब्याङ्कले लगानी गर्नको निम्ति विभिन्न सेक्टरहरू छुट्याउँदै ल्याउँदै चाहिँ यो सेक्टरमा लगानी गर्नु भनेर ल्याउँछ। त्यसरी ल्याउँदाखेरि ब्याङ्कहरूलाई दिएको सेक्टर तर ब्याङ्कहरूले त्यो देखाउने हिसाबले राख्छन् तर इन्टर्नल हिसाबले हामी डकुमेन्टेसन पुर्याउन नसक्ने, आफ्ना कागजी प्रक्रियाहरू पुर्याउन नसक्ने, ब्याङ्कले भोलि एउटा चाहिँ खोट देखाएर तपाईँलाई यो कारणले गरेनौँ भन्ने नपत्याएको बनाउने र उनीहरूले आफूले चाहेको सेक्टरमा अथवा आफूले चाहेका व्यक्तिहरूलाई लगानी गर्दै जाने परम्परा भएको हिसाबले कुनै साथीहरूले त्यहाँबाट आफूले देखेको कुरा तपाईँलाई बताउनु भयो होला होइन। आगामी दिनहरूमा पनि यदि हजुरहरूसँग त्यस्ता कुराहरू जिज्ञासाको रूपमा आयो भनेदेखि कतिपय कुराहरू म आफू पनि इन्फर्मेसनमा नहुन सक्छु, मसँग पनि इन्फर्मेसन ग्याप भएको हुनसक्छ, यदि त्यस्ता कुराहरू भयो भनेदेखि म तुरुन्तै कुन ठाउँमा कम्युनिकेसन गर्नुपर्ने हो त्यो ठाउँहरूसँग कम्युनिकेसन गरेर हजुरहरूसँग जस्ताको तस्तै राख्ने प्रयत्न गर्छु। तर म हजुरलाई साँचो के बताउँछु भने पोखरा उद्योग वाणिज्य सङ्घमा कुनै त्यस्तो पहुँच भएकोले के गर्ने, पहुँच नभएकोले के गर्ने भनेर विभेदको रूपमा म आजसम्म उद्योग वाणिज्य सङ्घमा लागेको झन्डै 11-12 वर्ष भयो, यो 11-12 वर्षको दौरानमा पहुँच हुनेले के गर्यो, पहुँच नहुनेले के गर्यो भन्नुमा छैन। पोखरा उद्योग वाणिज्य सङ्घ एकदमै ट्रान्सपरेन्सी छ, पारदर्शी छ, हामी विधान सम्बद्ध चल्ने गरेका छौँ, त्यो विधानलाई मुख्य आधार बनाउने गरेका छौँ र हाम्रो अग्रजहरू यो कास्की जिल्लाकै सबैभन्दा पुरानो संस्था हो, हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घभन्दा पनि जेठो संस्था हो पोखरा उद्योग वाणिज्य सङ्घ। हिजोका दिनमा हाम्रा अग्रजहरूले पोखरा उद्योग वाणिज्य सङ्घको उचाइ बनाउनको निम्ति अथवा पोखरा उद्योग वाणिज्य सङ्घको गरिमा वेट बनाउनको निम्ति जे जति मेहनत गर्नुभयो, जे जति परिश्रम गर्नुभयो, हामीले सकेदेखि त्योभन्दा पोखरा उद्योग वाणिज्य सङ्घलाई अझै ओजनदार बनाऊँ, यदि सकिँदैन भने पोखरा उद्योग वाणिज्य सङ्घको उचाइ, पोखरा उद्योग वाणिज्य सङ्घको ओजन हामीले घटाउन हुँदैन भनेर लागिरहेका छौँ। त्यस कारणले पनि हामी एकदमै निस्वार्थमा काम गरिरहेका छौँ, पोखरा उद्योग वाणिज्य सङ्घमा त्यस्तो विभेद भेदभाव समस्या भन्ने कुरा चाहिँ छैन।
हजुर धन्यवाद सर। अहिलेसम्म चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ सदस्यहरू उद्योग वाणिज्य सङ्घमा दर्ता कति व्यवसायहरू चाहिँ दर्ता भएको छ, कति व्यवसायहरू चाहिँ दर्ता भएको छैन उद्योग वाणिज्य सङ्घमा अझै पनि, र यसमा चाहिँ अब हाम्रो फेसबुक लाइभ हेरेर बस्नुभएका प्राय सबैजना चाहिँ व्यवसायीहरू नै हुनुहुन्छ, र उहाँहरूको लागि चाहिँ हजुरले चाहिँ उद्योग वाणिज्य सङ्घमा सदस्य भएको व्यवसायीहरूले चाहिँ उद्योग वाणिज्य सङ्घबाट चाहिँ के सुविधाहरू पाउनुहुन्छ उहाँहरूलाई चाहिँ यसो बताइदिनुहोस् न। म चाहिँ सम्पूर्ण उद्योगी व्यवसायहरूलाई के अनुरोध गर्न चाहन्छु भने पोखरा उद्योग वाणिज्य सङ्घ कुनै एउटा बाहिरबाट बजेट ल्याउने अथवा अन्य कुनै ठुलो बजेट चलाउने सङ्घ संस्था होइन। यद्यपि पोखरा उद्योग वाणिज्य सङ्घले यही आफ्नै व्यवसायहरूसँग आफ्नै सदस्य साथीहरूसँग न्यूनतम शुल्क लिएर तपाईँहरूलाई व्यवसायिक कुराहरूमा समस्या परेका कुराहरू अथवा सरकारले ल्याएका विभिन्न नीति नियमहरू ऐन कानुनहरू र अथवा बाहिर विदेशमा फस्टाइरहेका नयाँ खालका बिजनेसहरू ती कुराहरूमा हामीले के इन्फर्मेसन दिन सक्छौँ, व्यवसायहरूलाई के कुराबाट अभिभावकत्व गर्न सक्छौँ भन्ने हिसाबले एउटा व्यवसायहरूको अभिभावक संस्था बन्नको निम्ति गठित भएको संस्था हो। आज त्यो संस्थालाई मैले नेतृत्व गरिरहेको छु, निश्चित समयपछि मेरो कार्यकाल सिद्धिन्छ त्यहाँ तपाईँहरू पनि नेतृत्वको निम्ति आउन सक्नुहुन्छ। तपाईँ हामीले पालो गरेर नेतृत्व गर्ने संस्था हो र त्यो संस्थाले व्यावसायिक हकित व्यावसायिक चाहिँ उत्थान नयाँ खालका व्यवसायहरूलाई कसरी प्रमोट गर्ने के कुराहरूले चाहिँ हामीलाई यो आर्थिक उन्नतिमा सहयोग गर्छ भन्ने विषयमा पोखरा उद्योग वाणिज्य सङ्घले विभिन्न बहसहरू चलाउने विभिन्न कार्यक्रमहरू चलाउने र सँगसँगै यसको अलावा हामी कास्की जिल्ला उद्योग वाणिज्य सङ्घ त केमा पनि देखिन्छौँ भनेदेखि एउटा विकास साझेदार संस्था पनि हो। यो 2011 सालमा स्थापना भएको संस्था, यसले यस्ता थुप्रै विकास साझेदारका कामहरूमा चाहिँ हातेमालो गर्दै आइरहेको छ, जस्तो कि पोखराको पृथ्वीनारायण कलेजको स्थापनामा होस्, जस्तो कि बाल मन्दिरको स्थापनामा होस्, कन्या क्याम्पसको स्थापनामा होस्, महेन्द्र पुलको स्थापनामा होस्, पोखरा विश्वविद्यालयको स्थापनामा होस्, जनप्रिय बहुमुखी क्याम्पसको स्थापनामा होस्, यस्ता थुप्रै विकास निर्माणका कार्यहरूमा पोखरा उद्योग वाणिज्य सङ्घ जोडिँदै आइरहेको छ। पोखरा उद्योग वाणिज्य सङ्घले यहाँका निजी क्षेत्रका व्यवसायहरूलाई समेट्दै निजी क्षेत्रका व्यवसायहरूको समस्याहरूलाई उजागर गर्दै निजी क्षेत्रका व्यवसायहरूलाई सङ्गठित गराउँदै र चाहिँ व्यापार व्यवसाय आर्थिक क्रियाकलाप मात्रै नभएर सामाजिक विकासमा पनि उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका छ। यस्तो पवित्र कार्य गर्ने र फेरि कतिपय मान्छेहरूमा भ्रम पनि हुन सक्छ, हामी उद्योग वाणिज्य सङ्घमा लाग्ने मान्छेहरूले कहिल्यै पनि त्यहाँ उद्योग वाणिज्य सङ्घबाट पारिश्रमिक लिँदैनौँ, हामीले त्यहाँबाट तलब भत्ता अथवा चाहिँ हाम्रो कुनै पनि केही पारिश्रमिक रहँदैन। हामी इभन आज मानव उदाहरणको निम्ति निजी क्षेत्रका व्यवसायहरू समस्यामा परेका छन् यो महामारीबाट भनिरहेका छौँ, यदि सरकारले सम्बोधन नगरेको खण्डमा निजी क्षेत्रका व्यवसायहरू एकजुट भएर आन्दोलन गर्नु पऱ्यो भन्दा हामी तपाईँहरूका समस्या बोकेर काठमाडौँ आन्दोलन केन्द्रित भएर गइरहँदाखेरि पनि पकेटको पैसा खर्च गरेर जान्छौँ, त्यहाँ उद्योग वाणिज्य सङ्घले खर्च गर्दैन। यस्ता हिसाबले हामी नितान्त एउटा स्वयंसेवक भएर व्यवसायी साथीहरूको स्वयंसेवक बनेर लागिरहने आम समग्र कास्की जिल्लाको विकास निर्माणमा हामी कसरी जुट्न सक्छौँ भनेर लाग्ने यस्तो संस्था भएको हिसाबले यदि तपाईँहरू पोखरा उद्योग वाणिज्य सङ्घको सदस्यता नलिनु भएको व्यवसायहरू हुन्छ उद्योगीहरू हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरू सदस्यता लिनुहोस्, हामी तपाईँहरूका समस्याहरूमा कसरी सहयोगी बन्न सक्छौँ, कसरी साझेदार बन्न सक्छौँ, कसरी तपाईँहरूको समस्या समाधानको निम्ति पहल कदमी गर्नको निम्ति अगाडि बढ्न सक्छौँ हामी लाग्नेछौँ। जसले उद्योग वाणिज्य सङ्घको सदस्यता लिनुभएको छैन म यहाँहरूलाई आह्वान गर्छु, अनुरोध गर्छु तपाईँहरूले सदस्यता लिइदिनु होला। हस् धन्यवाद सर। अबको हाम्रो यो लकडाउनको चाहिँ अब म फेरि लकडाउनमा जोड्न चाहे अबको लकडाउन पछि व्यवसायको अवस्था कस्तो हुनेछ र यसमा व्यवसायहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ फेरि अब पहिलाको अवस्थामा पुर्याउनको लागि चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ के कस्ता कदमहरू चाल्नु हुनेछ भविष्यमा? हामी चाहिँ सुरुवात गरिरहेका छौँ अहिले पनि, जस्तो उदाहरणको निम्ति मैले पर्यटन व्यवसाय साथीहरूसँग बस्दा भेट्दा भनिरहेको छु, सबैभन्दा फ्रन्टलाइनको मारमा पर्ने समस्यामा पर्ने भनेको पर्यटन क्षेत्र आउँछ, अनि त्यसपछि सार्वजनिक यातायातको क्षेत्रहरू आउँछ, यो चाहिँ स्वाभाविक हो। लकडाउन खुल्दाको भोलिपल्टदेखिबाट पनि नेपालमा पर्यटन भित्रिने अवस्था देखिँदैन, एक ठाउँको मान्छे अर्को ठाउँमा सार्वजनिक यातायात चढेर गइहाल्ने दौडिहाल्ने अवस्थाहरू चाहिँ आउँदैन, होइन? यस्ता थुप्रै समस्याहरू बोकेका साथीहरू हुन्छ, जस्तो कि पार्टी प्यालेसहरू
चाहिँ ये हाम्रा होटलहरु हैन रेस्टुरेन्टहरु इनीहरु चल्दैन, इनीहरु तमाम समस्याहरुमा पर्छ। यो समस्याहरु समाधानको निम्ति हामीले प्याकेजहरु निर्माण गर्नुपर्छ। हामीले एउटा रेटहरु फिक्स गरेर पोखरा जसरी हिजोका दिनमा भूकम्प पश्चात पनि हामी यहाँका पर्यटन व्यवसायहरूसँग जोडिएर पोखरामा भूकम्पको समस्याले अथवा भूकम्पको मारले कुनै अप्ठ्यारो छैन, खतरा छैन, तपाईँहरू आउन सक्नुहुन्छ भनेर आह्वानहरू गर्ने कामहरू गरेका थियौँ। बेला बेखतमा हामीले चाहिँ जाउँ है पोखरा भनेर कार्यक्रमहरू ल्याउने, पोखरा घुम्नको निम्ति भिजिट गर्नको निम्ति बाहिरबाट पाहुनाहरू बोलाउने गरिरहेका थियौँ। अब यो चाहिँ महामारी सिद्धिने बित्तिकै पनि हामीले कसरी हुन्छ यहाँ चाहिँ पोखरामा धेरैभन्दा धेरै मान्छेहरूलाई भित्र्याउने, यहाँका उद्योग कल कारखानाहरूलाई सञ्चालन गर्ने, पोखरामा विश्वास दिलाउने, जस्तो कि COVID-19 नियन्त्रण र रोकथामका निम्ति निजी क्षेत्रका हस्पिटलहरूलाई पनि चाहिँ अनुरोध गर्ने, तपाईँहरूले यो कोरोना चेकअप सम्बन्धी सामानहरू ल्याउनुहोस्, चेकअप गर्नुहोस्, अब सरकारले यसमा पोलिसी ल्याइदिइसकेको छ भन्ने, र यहाँ चाहिँ जति सकिन्छ त्यो डिसइन्फेक्सन गराउने, केमिकलहरू छर्कने होइन, होटलहरूलाई हामीले चुस्त दुरुस्त बनाउने र विश्वास दिलाएर मान्छेहरूलाई जुटाउने, बोलाउने, सरकारसँग आह्वान गरेर जति पनि यो समस्यामा अप्ठ्यारोमा परेका बैङ्क वित्तीय संस्थाहरूसँग लोन लिनुभएका साथीहरू हुन्छ उहाँहरूलाई राहत मलमपट्टी लगाउनलाई, त्यो ब्याङ्क लोनलाई एक्सटेन्ड गरेर कति समय पछाडि धकल्न सकिन्छ होइन, ब्याज दरलाई कति न्यूनीकरण गर्न सकिन्छ, त्यसतर्फ लाग्ने, यिनै कुराहरूमा लाग्नको निम्ति हामी जुटिरहेका छौँ, एक्सर्साइज गरिरहेका छौँ, होमवर्क गर्ने र हामीले आफूभन्दा माथिल्लो निकाय, आफूभन्दा माथिल्लो संस्थाहरूलाई हाम्रा सुझावहरू पठाउने कामहरूमा हामी जुटिरहेका छौँ। हजुर सर, एउटा कमेन्ट बक्समा चाहिँ एउटा प्रश्न रहेको छ हजुरलाई चाहिँ, यो व्यवसायीहरूलाई चाहिँ अब ब्याङ्कको जुन ब्याज छ यो छुटको चाहिँ एकदम पहल गर्नु पर्यो भन्ने कुरा चाहिँ आएको छ, किनभने यो एकदमै आवश्यक छ हजुर। चाहिँ हाम्रो एउटा व्यवसायीहरूको यो पोखराको जुन व्यवसायीहरू हुन्छ उहाँ हामी सबैको हजुर चाहिँ एउटा अभिभावक चाहिँ हुनुहुन्छ, यसले चाहिँ हजुरले पहल गर्नु सक्यो सक्नु भयो भने चाहिँ हजुरले पहल गरिदिनु भयो भने चाहिँ हामी व्यवसायीहरूलाई चाहिँ केही राहत पुग्ने र यसमा चाहिँ ब्याङ्कले यदि हामीलाई ब्याङ्कले राम्रो छुटहरू दिन सक्यो भने चाहिँ हामी व्यवसायीहरूलाई चाहिँ फेरि आगामी दिनहरूमा चाहिँ अलि राम्रो हुने थियो, सहज हुने थियो भन्ने कुरा चाहिँ हाम्रो प्रीतम सेन सरले गर्नुभएको छ, यो कुरामा चाहिँ हजुरले के कसो लिनुहुन्छ सर? धन्यवाद प्रीतम सेन सर, मैले अघि नै पनि धेरै कुराहरू राखिसकेको छु, हामीले एक खालको वर्कआउट गरिरहेका छौँ। हामी योभन्दा पहिला पनि पोखरा उद्योग व्यवसायले विज्ञप्तिहरू जारी गरेर हाम्रो आफ्नो स्टेटमेन्टहरू निकालेर व्यवसायहरूलाई पर्ने समस्याहरूबाट जोगाउनको निम्ति बचाउनको निम्ति आह्वानहरू गरिरहेका छौँ भने यस पश्चात पनि हामी लाग्दैछौँ। हामीले अहिले वर्कआउट त्यसैमा गरिरहेका छौँ, हामी एक दिन दुई दिनमा हाम्रो स्टेटमेन्टहरू यहाँ पनि निकाल्ने, त्यो स्टेटमेन्ट अर्थ मन्त्रालयमा पनि पुगोस्, हामीभन्दा माथिल्लो संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि पुगोस्, प्रदेश सरकार स्थानीय सरकार सबैमा पुगोस् भनेर हामीले अलिकति वर्कआउटहरू गरिरहेका छौँ। स्वाभाविक हिसाबले ब्याङ्कको इन्ट्रेस्टमा छुट मात्रै होइन, हामीले अझै धेरै कुराहरू उठाइरहेका छौँ। व्यवसायहरूलाई समस्या पर्ने ब्याङ्क वित्तीय संस्थासँग लिएका लोनहरूमा ऋणहरूमा एक त ब्याजमा छुट दिनैपर्छ स्वाभाविक हिसाबले, दोस्रो कुरा तत्कालै ब्याजमा छुट दिएर मात्रै पनि पुग्दैन, किनकि अब व्यवसाय रिभाइभ हुन धेरै समय लाग्छ, रिभाइभ हुन धेरै समय लाग्दा इन्स्टलमेन्ट किस्ताहरू पनि तिर्न सक्दैन, त्यो किस्ताहरूलाई पनि पोस्टपोन गराउनुपर्छ होइन, हामी तिर्छौँ, ऋण नतिर्ने होइन तिर्छौँ, तर हामीले 5 वर्षमा तिर्ने लोन थियो भने हामीलाई 7 वर्ष 8 वर्ष 10 वर्ष लाग्न सक्छ, पोस्टपोन गराइदिनु, हामी तिर्छौँ त्यसलाई भनेर चाहिँ हामीले त्यो खालका चाहिँ मागहरू डिमान्डहरूलाई अगाडि सारिरहेका छौँ। र त्यस्तै गरी फेरि अर्को कुराहरू के भने अर्को डरलाग्दो खतरा के हुनसक्छ अब भनेदेखि अहिले व्यापारी व्यवसायहरूले उद्योगहरूले लिएको लोन चैत्र महिनादेखि नै हामी यो अवस्थामा पुग्यौँ र अब असार मसान्तसम्म पुग्दाखेरि पनि यो COVID-19 इफेक्टले हामीलाई चाहिँ छोड्नेवाला छैन, हाम्रो ब्यालेन्स सिट भोलि डेप्रिसिएटमा जाँदाखेरि हामीले बिजनेसमा लिएको कर्जा रिनो हुने कि नहुने होइन, एक हामीले तिर्ने उपाय छैन, बुझाउने उपाय छैन, अर्कोतर्फ यो महामारीको यो समस्याको कारणले गर्दाखेरि हाम्रो ब्यालेन्स सिट डेप्रिसिएटमा जान सक्छ, अथवा ब्याङ्कलाई बुझाएको हामीले जुन चाहिँ एउटा चाहिँ त्यो यति कारोबार हुन्छ भनेर चाहिँ हामीले ब्याङ्कलाई चाहिँ एउटा चाहिँ बुझाएका छौँ प्रोभिजन गरेर होइन, हाम्रो व्यापार व्यवसाय यति हुन्छ भनेर चाहिँ कर्जा लिएका छौँ, आफूले प्रोभिजन गरेअनुसारले प्रोभिजन पेस गरेअनुसारले व्यापार व्यवसाय नपुग्न सक्छ होइन, त्यस्तो अवस्थामा हामी ऋण तिर्नु पनि नसक्ने, ब्याङ्कले ऋण रिनो पनि नगर्दैन अवस्था भयो भनेदेखि त्यसले जटिल भयावहहरू ल्याउन सक्छ, यस्ता थुप्रै समस्याहरू छन् ब्याङ्कसँग गरिएका कारोबारहरूमा अल्झिन सक्ने, फस्न सक्ने,
थुप्रै झन्झटिला प्रक्रियाहरू सहितलाई एड्रेस गरिदियोस् भन्ने हिसाबले हामीले समग्रमा सबै कुराहरूलाई समेटेर सरकारसँग माग गर्नको निम्ति हामीले स्टेटमेन्टहरू तयार गरिरहेका छौँ, हामी लाग्दैछौँ। तर पनि अझै पनि लकडाउनमै भएको हुनाले यो लडाइँमै भएको हिसाबले मुख्य प्रायोरिटी पहिला कोरोनासँगै जुझ्न हुँदो रहेछ। कोरोनासँगै लड्नुपर्ने प्रायोरिटीलाई पहिलो प्रायोरिटीमा राखेर दोस्रो प्रायोरिटी यो कोरोनाको, अहिले त हामी वारमा छौँ होइन, एउटा वारमा छौँ, यो वार पछाडि पोस्ट वारमा हामीलाई पर्ने समस्याहरू के हुन सक्छन् त्यो झन् धेरै डेन्जरस चाहिँ कुराहरू छन्, खतरा कुराहरू छन्, ती खतरा कुराहरूसँग हामी जोगिनुपर्छ भनेर हामी चाहिँ एकदमै प्रिपेयरमा लागेका छौँ। व्यवसायी साथीहरूसँग छलफल चलाउने ती कुराहरूलाई चाहिँ हामीले नोट गर्ने र हाम्रो चाहिँ स्टेटमेन्टहरू मार्फत यहाँका विभिन्न चाहिँ तिनै तहका सरकारहरू र हामीभन्दा माथिल्लो चाहिँ महासङ्घसँग हाम्रो छात्र संस्थासँग त्यसलाई फरवार्ड गर्ने कार्यहरूमा हामी लागिरहेका छौँ। हजुर सर, अहिले चाहिँ हाम्रो देश नै अब कृषि प्रधान देश हो र यसमा चाहिँ अब कृषि प्रधान देश भनेर मात्रै हामी एकदमै सबैजना अहिले चाहिँ कृषिलाई छोडेर सबैजना 20-30 हजारको लागि भए पनि अरबी मुलुकहरूमा गएर वा 50 डिग्रीको घाममा काम गर्नलाई चाहिँ हाम्रो युवाहरू रेडी हुनुहुन्छ, तर यहाँनिर कृषि गर्नको लागि चाहिँ अलिकति पछि पर्ने अवस्थाहरू पनि छ। यो कृषिको सम्भावना चाहिँ नेपालमा चाहिँ के कस्तो देख्नुहुन्छ हजुर? स्वाभाविक हिसाबले जयन्तीजी, हामी अस्ति भर्खरै जस्तो लाग्छ, हामी आफू पढ्ने बेलामा पनि हाम्रो देश कृषि प्रधान देश हो भनेर हामी पढ्थ्यौँ होइन। हाम्रोमा चाहिँ 90% जनता केमा आधारित छन् भन्दा कृषिमा आधारित छन् भनेर पढ्ने गर्थ्यौँ होइन। हिजोको दिनमा मान्छे जीविकोपार्जनको निम्ति मात्रै चल्ने बेलामा कृषि प्रधान देश भयो होइन, धेरैजना भन्दा धेरैजना जनसङ्ख्या चाहिँ कृषिमा आधारित हुनुभयो। तर आज मान्छे अब जीविकोपार्जनलाई मात्रै छोडेर आय आर्जनतिर लाग्दाखेरि मान्छे तितर बितर भएर लागिरहेको छ। हिजो अस्ति मात्रै हामीले कृषि प्रधान देश भनेर पढिरहेको देश आज यो लकडाउनमा पर्दा विश्वव्यापी महामारी आउँदाखेरि हामीले खाने खाद्यान्न, अन्नबाली, इभन हरियो सागसब्जी र तरकारी समेत इन्डियाबाट नआइकन यहाँ चाहिँ चुलो चौको नचल्ने हो कि जस्तो गरेर यो महामारीमा हाम्रो भागदौड चलिरहेको छ। यस कारणले गर्दा पनि विदेशबाट थुप्रै युवाहरू फर्किँदै हुनुहुन्छ। सरकारले कृषिमा अनुदान दिइरहेको छ तर अहिले दिइरहेको अनुदानप्रति हामीलाई चित्त बुझेको छैन। हामी के भन्न चाहन्छौँ भने अहिले सरकारले दिने अनुदान त्यो सिंहदरबारको वरिपरि झोला बोकेर, झोलामा डकुमेन्ट बोकेर हिँड्नेहरू, जसले कृषिको केही पनि कृषिको क पनि गर्दैन, खालि डकुमेन्ट मिलाएर कृषिको अनुदान खानेहरू थुप्रै छन्, र अथवा कृषिमा काम गर्ने भए पनि टाठा बाठा भनाउँदाहरू, जसले चाहिँ सरकारसँग च्यानल मिलाएर पहुँच पुर्याएर चाहिँ कृषिको अनुदान खानेहरू छन्। ती पहुँच पुर्याउनेहरूले अनुदान खाइरहेका छन्, रियल कृषकमा अनुदान पुगेको छैन। त्यो चाहिँ एकदमै रियल कृषकमा पुग्ने गरेर सरकारले अनुदानको मात्रा, अनुदानको दायरा बढाउनुपर्छ। त्यो पनि क्यासमा होइन, गुड्समा दिनुपर्छ। किसानलाई जोत्नको निम्ति ट्र्याक्टर चाहिने हो कि, अथवा किसानलाई बिउ बिजन चाहिने हो कि होइन, किसानले लगाएको अन्न बाली समस्याहरू चाहिँ भोलि असिना आउँछ अथवा भवितव्य हुन्छ, बाढी पहिरो आउँछ, त्यसबाट बचाउनको निम्ति इन्सुरेन्स गरिदिने हो कि होइन, अथवा सरकारले उत्पादन गरेको चिजहरूले बजार पाएको छैन त्यसलाई बजारमा पुर्याउनलाई के सहयोग गर्ने, त्यो सहयोगको निम्ति सहयोगको भूमिका खेल्ने हो कि, ती कुराहरूमा सरकारले ध्यान दिएर कृषिमा धेरैभन्दा धेरै अनुदान छुट्याएर जानुपर्छ। र बाहिरबाट फर्किएका चाहिँ थुप्रै हाम्रा श्रमिक दाजुभाइहरू र यहीँ पनि बेरोजगारमा पर्न सक्ने श्रमिक दाजुभाइहरू, उहाँहरूलाई कमसेकम हामी सरकारले यति बेला योजना बनाउनुपर्छ। अब हामी के कुराहरू बाहिरबाट आउने गरेका छन्, यति बेला कमसेकम यो COVID-19 कारणले महामारी ल्याइदियो, समस्या ल्याइदियो, थुप्रै मान्छेहरू बेरोजगार भए, यो अवसरलाई फाइदा लिएर हामी कमसेकम यो चिजहरूमा आत्मनिर्भर हुन सक्छौँ। एउटा दुईवटा तिनवटा गरेर पहिलो प्रायोरिटीमा के हुनसक्छ होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर कमसेकम 8-10 वटा चिजमा मात्रै भए पनि आत्मनिर्भर बन्नको निम्ति सरकारले पोलिसी ल्याउनुपर्छ र मान्छेहरूलाई विश्वास दिलाएर हामीले खाडी मुलुकमा गएर त्यहाँ कमाएर होइन, त्यहाँ बचाएर ल्याउनको निम्ति गरेको मेहनत यहाँ पनि बचाउनको निम्ति गर्नुपर्छ। बाहिर विदेशमा जाँदा त्यहाँ अप्ठ्यारोमा पर्दा खाडी मुलुकमा बाहिर विदेशीको उनीहरूको ऐन कानुन, उनीहरूको नियमले काम गरेछ, चाहिँ पारिश्रमिक लिएछ, जहाँ पाएँ त्यही बसेर खर्च गर्न पाउँदैन, जहाँ पाएँ त्यही बसेर खान नहुने, उनीहरूको ऐन कानुनले बन्देज गरेका कुराहरू खान पाइँदैन, तर नेपालमा छाडा भएर हाम्रा दाजुभाइहरूले जुन पैसा नबचाइराख्नु भएको, यहाँ पनि बचायो भने हामीले बचाउन सक्छौँ भन्ने कुराहरूको अभ्यासमा अलिकति सरकारले पनि इनिसिएसन लिनुपर्छ, हामी जत्तिका जिम्मेवार मान्छेहरूले पनि इनिसिएसन लिनुपर्छ। सबै मिलेर लाग्यौँ भनेदेखि
हाम्रो उर्वर भूमिमा पनि हामी केही गर्न सक्छौँ भनेर देखाउने यो अवसर पनि हो। यसलाई फेरि हामी सबै कुराहरूबाट एकदमै निरुत्साहित अप्ठ्यारो समस्या लबर्बाद भयौँ भनेर लाग्ने मात्रै होइन, यसलाई एउटा अवसरको रूपमा कसरी परिणत गर्ने भनेर तपाईँ हामी सबै मिलेर लाग्नुपर्ने अवस्था पनि मैले देखेको छु। हजुर सर, हाम्रो अर्को प्रश्न आएको छ पूर्ण श्रेष्ठज्यूबाट। उद्योग वाणिज्य सङ्घले चाहिँ अब आउने दिनमा व्यापार व्यवसायलाई केही राहत प्याकेज ल्याउने योजनामा हुनुहुन्छ भनेर उहाँको प्रश्न रहेको छ, यसमा चाहिँ के छ सर? स्वाभाविक हिसाबले जो साथीले राख्नुभयो म धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ एउटा कुनै त्यस्तो निकाय होइन, सरकार जस्तो बजेट चलाउने अथवा सरकारले जस्तो पहुँचमा बसेर काम गर्ने संस्था होइन। उद्योग वाणिज्य सङ्घ भनेको तपाईँ हामी जस्तै सानादेखि ठुलासम्मका उद्योगी व्यापारी व्यवसायहरूलाई सङ्गठित भएर काम गर्नुपर्छ भनेर व्यवसाय साथीहरूसँगै निश्चित रूपमा चाहिँ एकदमै न्यूनतम सेवा शुल्कहरू लिएर त्यहाँको कर्मचारी त्यहाँको सचिवालयहरू सञ्चालनदेखि लिएर सरकार र उद्योगी व्यवसायहरूको बिचमा पुलको काम गर्नुपर्छ, एउटा मध्यस्थकर्ताको भूमिकाको निर्वाह गर्नुपर्छ भनेर लाग्ने संस्था हो। त्यस कारणले उद्योग वाणिज्य सङ्घले नै खासै अब राहतको प्याकेज भनेर ठुलो बजेटमा खेल्ने ठाउँ छैन। हामीले नीतिगत कुराहरूमा होइन व्यवसायलाई पर्ने नीतिगत कुराहरूमा हामी स्पोर्ट्समा पुग्न तयार छौँ। तपाईँहरूसँग नीतिगत कुराहरूमा सरकारसँग तपाईँले ल्याएका जायज र राम्रा कुराहरूलाई बोकेर सरकारसँग पुर्याउनको निम्ति तयार छौँ। तपाईँहरूलाई सङ्गठित भएर लाग्नको निम्ति भोलि मानौँ न संसारभरि यो समस्या खेपिरहेका छन्, भोलि संसारका अन्य देशमा प्राइभेट सेक्टरहरू कसरी लाग्छन्, छिटो रिभाइभ हुनु कसरी लाग्छन्, ती कुराहरूलाई अध्ययन गरेर उद्योगी व्यवसायहरूसँग लै बाहिर शक्तिशाली देशहरूमा मान्छे यसरी लागिरहेका छन् हामी यसरी जानुपर्छ भनेर जानको निम्ति एडभोकेसी गर्न तयार छौँ। हाम्रा काम कर्तव्यहरू तिनै हुन् जस्तो लाग्छ मलाई। ती कुराहरूमा सरकारसँग पनि लबिङ गर्ने, बाहिर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू कसरी लाग्छन् तिनका कुराहरू पनि हामीले हेर्ने र हाम्रो नेपालको परिवेश नेपालमा हामी उद्योगिक व्यवसायहरूलाई कसरी रिभाइभ गराउने, यहाँका बेरोजगार मान्छेहरूलाई कसरी रोजगारीमा लगाउने, कसरी बढीभन्दा बढी मान्छेहरूलाई उद्यमशीलतातिर लैजाने, त्यसमा चाहिँ हामीले खेल्ने भूमिका हामी नैतिकता पूर्वक हामी आफ्नो भूमिकामा चाहिँ लाग्छौँ। हजुर धन्यवाद सर। फेसबुक लाइभ हेरेर बस्नुभएका महानुभावहरूमा हामीसँग जोडिने आज हुनुहुन्छ उद्योग पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्यू हुनुहुन्छ। तपाईँहरूसम्म चाहिँ केही क्वेसनहरू प्रश्नहरू उहाँसम्म पुर्याउनु पर्ने केही छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ, म उहाँसम्म पुर्याउने कोसिस गर्नेछु। र यति भन्दै म यहाँ हाम्रो सरसँग फेरि पनि जोड्न चाहेँ र यसमा चाहिँ अब उद्योग वाणिज्य सङ्घले चाहिँ जुन हाम्रो अघि हजुरले भन्नुभयो उद्योग वाणिज्य सङ्घ चाहिँ यसो अब सानो एउटा हामी सबै व्यापार व्यवसाय गर्नेहरूको संस्था नै हो अनि यसले चाहिँ अब हामी त एकदमै अहिले जुन व्यवसायमा लाग्दैछौँ र लागिरहेको अवस्थाहरू छ, किनभने युथ कम्युनिटी क्लब भनेको चाहिँ युथहरूको जुन चाहिँ युवा व्यवसायीहरूको चाहिँ एउटा सङ्गठन हो। यसमा चाहिँ अब आजभोलि चाहिँ कस्तो भने एकदमै दोधारमा परेको अवस्था छ हामी सबैजना युवा व्यवसायीहरू चाहिँ अब नेपालमा कसरी गरेर खान सकिन्छ, किनभने हामी व्यवसायमा हात हालिसकेका छौँ तर व्यवसायलाई हामीले अब यो लकडाउन पछाडिको अवस्थाले चाहिँ हामीलाई एकदमै गाह्रो पर्ने अवस्थाहरू छ। किनभने लकडाउन अब 25 यदि खुलिहाल्यो भने पनि 26 चाहिँ अब यही अघिको जस्तै हो के अब घरबाट लोनकोदेखि लिएर अब सानो ब्याङ्कले पनि एकदमै सानो अमाउन्टमा मात्रै छुटको कुरा गरेछ, त्यो पनि सबै व्यवसायलाई छैन। यसले गर्दाखेरि चाहिँ अब हामी जुन लकडाउन परेको भोलिपल्टदेखि त हामीसँग चाहिँ यो फोन कलहरू आउने यो म्यासेजहरू आउने एकदमै त्यो एकदमै जारी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो व्यवसायीहरू चाहिँ एकदम पानिक हुने अवस्थाहरू पनि देखिन्छ। यो अवस्थामा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ अब कसरी भूमिका खेल्नुहुन्छ, किनभने हजुर भनेको चाहिँ हाम्रो जुन चाहिँ हजुरहरू चाहिँ हुनुहुन्छ हाम्रो अभिभावक हुनुहुन्छ, हामीलाई चाहिँ हजुरहरूले जुन बाटो देखाउनलाई जुन सहयोग गर्नुहुनेछ त्यो बाटोमा हामी यदि लाग्न सक्यो भने चाहिँ हामी अगाडि बढाउनलाई र हाम्रो व्यवसायलाई पनि भविष्यको दिनहरूमा अगाडि लानको लागि चाहिँ सहज हुन्थ्यो होला सर। धन्यवाद, तपाईँले जेन्युइन क्वेसन नै उठाउनु भएको छ र अहिले मैले अघि नै भनिसकेँ हामीलाई एकदमै चिन्ताले पिरोलेको अवस्था छ होइन। एकातर्फ यो COVID-19 महामारीको चिन्ताले पिरोलेको अवस्था, अर्कोतर्फ लकडाउन खुल्दाको भोलिपल्टदेखि हामी कसरी लाग्ने होइन यो चिन्ताको अवस्था, लकडाउन खुल्दाको भोलिपल्ट अहिले भइरहेको महामारीभन्दा ठुलो महामारी हुन्छ। मैले हजुरहरूसँग
यो भन्दा पहिला पनि भनिसकें, यो लाइभ मार्फत चाहिँ पनि भनिसकेको छु र यो भन्दा अन्य कुराहरुमा मैले चाहिँ अन्य मिडियाहरुसँग जोडेर पनि भन्दै आइरहेको छु। स्वाभाविक हिसाबले हामी कसरी लाग्छौं भन्ने भन्दा पनि हामीले त चाहिँ सरकारसँग कमसेकम यी कुराहरुमा सहजीकरण गर्दिनु हैन, हामीलाई यति बेला कुनै नाजायज फाइदा उठाउनु छैन, यति बेला कुनै हामीले चाहिँ सरकारले राहत दियोस् र हामी सञ्चित गर्छौँ भन्ने अवस्था पनि होइन। हामी चल्ने वातावरण बनाइदिनुहोस् होइन, हामी बाँच्ने वातावरण बनाइदिनुहोस्, हामी कसरी चल्न सक्छौँ, कसरी रिभाइभ हुन सक्छौँ, हामीलाई त्यो ओए दिनुहोस् भनेर सरकारसँग लाग्ने कुरा हो। मलाई लाग्छ सरकारले त्यो विषयमा सम्बोधन पक्का पनि गर्ला। अहिले चाहिँ एउटा अन्यल के पनि हो भनेदेखि यो कति समयसम्म जान्छ लकडाउन होइन, यो समस्या कहिलेसम्म जान्छ भन्ने हिसाबले गर्दा पनि हतारिएर समस्याको समाधान के हो भनेर ल्याउन चाहिँ अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ सरकार पनि मौन होला, हामी आशा गरौँ विश्वास गरौँ सरकारले केही गरिदिँदै गर्दैन गर्दैन मात्रै नभनिकन सरकारले यति बेला गरोस् होइन। हिजोको दिनमा भूकम्पको महामारी भएर अस्तव्यस्त हुँदा पनि सरकारले प्राइभेट सेक्टरलाई केही गरेन, चाहिँ 19 दिने जनआन्दोलन भइरहँदाखेरि पनि सरकारले व्यवसायलाई निजी क्षेत्रको निम्ति केही गरेन होइन। त्यस्तै गरी चाहिँ नाकाबन्दीको लामो समयले चाहिँ अप्ठ्यारोमा परिरहँदा पनि निजी क्षेत्रका व्यवसायहरूले आफ्नो मागहरू राखे केही गरेन, तर यो त्यति बेलाको आन्दोलनहरू जस्तो त्यति बेलाको समस्याहरू जस्तो होइन। यो महामारीले आज 41 दिन भइसक्यो लकडाउन भएको र यो लकडाउन कहिले खुल्ने निश्चित छैन, ठेगान छैन, र लकडाउन खुलिसकेपछि पनि हाम्रो व्यापार व्यवसाय अथवा हाम्रो सबै परिस्थितिहरू त्यो 76 साल चैत्र 10 गतेको अवस्थामा फर्किने चाहिँ चाँडै सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो दीर्घकालीन असर, यो दीर्घकालीन समस्या, यसलाई हामीले पछाडिको पिरियडसम्म कसरी चाहिँ मान्छेलाई बाँच्ने चल्ने र रिभाइभ हुने अवस्थामा पुग्न सकिन्छ, जिम्मेवारीपूर्वक सरकारले सोच्नुपर्छ, हामीले यो यो कुरामा गरिदिनुपर्छ भनेर गएका छौँ। जस्तो उदाहरणको निम्ति भनौँ, सरकारले पहिला आफैले गर्न सक्ने कुराहरूलाई सरकारले गरिरहेको छैन। उदाहरणको निम्ति अघि हामीले घर भाडाको कुराहरूलाई जोड्यौँ जयन्तीजी, जोडिरहँदाखेरि हेर्नु उदाहरणको निम्ति हाम्रो औद्योगिक क्षेत्रमा सरकारले उठाउने हो औद्योगिक क्षेत्रको व्यवसायीहरूको भाडा होइन, सरकारले उठाउने भाडालाई अहिलेसम्म औद्योगिक क्षेत्रमा त्यहाँ औद्योगिक क्षेत्र चाहिँ व्यवस्थापन समितिले बिलिङ गरेको छ, सरकारले अहिलेसम्म त्यहाँ चाहिँ छुट भनेर चाहिँ भन्न सकेका छैन होइन। जस्तो उद्योग र होटलहरूमा चाहिँ व्यवसायहरूले जसले 3-फेजको लाइन लिएर उद्योगहरू सञ्चालन गर्नुभएको छ, होटलहरू सञ्चालन गर्नुभएको छ, त्यो ठाउँमा कमसेकम चाहिँ त्यो विद्युतमा लाग्ने डिमान्ड चार्ज होइन, त्यो डिमान्ड शुल्कलाई सरकारले छुट गर्न सक्ने कुरा हो, अहिलेसम्म छुटको घोषणाहरू गर्न सकिरहेको छैन। सरकारले आफूले गर्नुपर्ने कुराहरूमा सरकारले चाहिँ घोषणा गर्न सकेको छैन, खालि निजी क्षेत्रको लागि अनि घर धनीहरूलाई तपाईँहरूले घर भाडामा छुट दिनुहोस् भनेर सरकारले भनिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति मान्छेहरूले सरकारप्रति विश्वास नगरेको जस्तो भइरहेको छ। हामीले यो कुरामा सरकारलाई घचघचाउनको निम्ति यति सरकारले नसक्ने कुरा हामीलाई, हामी उद्योग व्यवसाय बन्द गरेर बस्यौँ, हामीलाई ब्याङ्कको लोन तिर्नलाई यति पैसा ले भनेर सरकारसँग हामीले माग्ने त होइन, हामीले माग्ने कमसेकम पोस्टपोन गरेर भए पनि सजिलोसँग सहजतासँग ऋण तिर्ने वातावरण बनाइदिनुहोस् होइन। ब्याङ्कहरूबाट हामीले चर्को ब्याजमा परेको मर्काहरूलाई कमसेकम ब्याजमा चाहिँ न्यूनतम बनाइदिएर हामीलाई सहजीकरण गरिदिनुहोस् होइन। यो समस्याबाट हामीले खेपिरहेको अप्ठ्यारोबाट भोलि चाहिँ हाम्रो ब्याङ्क लोनहरू ऋण नहुने अवस्थालाई कमसेकम सहजीकरण गरिदिनुहोस्, यी कुराहरू हामीले सरकारसँग मागिरहेका छौँ, माग्दै पनि छौँ। त्यसलाई हामीले पुरागत रूपमा चाहिँ प्लानिङ गरेर चाहिँ हामीले हाम्रो चाहिँ सबै कुराहरू लिपिबद्ध गरेर तिनै तहका सरकारहरूसँग र सम्बन्धित निकायहरूमा पुग्ने गरेर बनाउने तयारीमा जुटिरहेका छौँ, हामी तयारी गरेर पठाउँदैछौँ। हजुर सर, अर्को प्रश्न आएको छ स्नेहा गुरुङबाट, उहाँले चाहिँ अब हजुर व्यवसायी भएको हिसाबले पनि लकडाउन पछि कुनै युवाहरूले चाहिँ नयाँ व्यापार व्यवसाय गर्छु भन्यो भने चाहिँ कुन गर्दा सबैभन्दा राम्रो होला भनेर चाहिँ उहाँको प्रश्न रहेको छ। हजुर अब व्यवसायी पनि हुनुहुन्छ, यसमा चाहिँ हजुरसँग धेरै वर्षको अनुभवहरू पनि छ, यसले गर्दाखेरि चाहिँ अबको समयमा चाहिँ युवाहरूलाई चाहिँ हजुरले कुन व्यवसाय गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुहुन्छ? धन्यवाद स्नेहाजीले जुन प्रश्न गर्नुभएको छ, म चाहिँ स्नेहाजीलाई पनि जयन्तीजी मार्फत सम्पूर्ण युथ कम्युनिटी क्लब र सम्पूर्ण युवा व्यवसायी साथीहरूलाई अथवा व्यवसायमा लाग्न चाहनुभएका साथीहरू सबैजनालाई के भन्छु भने, मैले भन्दै आइरहेको छु हाम्रा विभिन्न चाहिँ समयमा हामी व्यवसायी साथीहरूसँग
भलाकुसारीको निम्ति जान्छौँ। व्यवसायी साथीहरू विगतमा भन्दा अहिले व्यवसाय घट्यो, अहिले समस्या भयो, अप्ठ्यारो भयो भन्ने व्यवसायहरूको गुनासो पाउँदा मैले उहाँहरूलाई के भन्ने गरेको छु भने तपाईँ हामीले अब ट्रेडिसनल टाइपले पुरानो हिसाबले पहिला आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि जुन व्यवसाय गर्थ्यौँ त्यो हिसाबले व्यवसाय गर्दा अब व्यवसाय गाह्रो हुन्छ, समस्या हुन्छ, अब नयाँ ढङ्गबाट चल्नुपर्छ, अलिकति हामी चाहिँ थोरै भए पनि प्रविधि मैत्री भएर चल्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई हामी सिकाउँदै आइरहेका छौँ, भन्दै आइरहेका छौँ। अहिलेको परिस्थितिमा ठ्याक्कै तपाईँले यही व्यवसाय गर्नुहोस् भनेर चाहिँ हामीले भन्ने अवस्था छैन, थुप्रै अपर्च्युनिटीहरू पनि छन् व्यवसायमा, थुप्रै चुनौतीहरू पनि छन्, समस्याहरू पनि छन्। तपाईँ आफू इन्ट्रेस्टेड भएको व्यवसाय कुन हुनसक्छ, हामीले के गर्न सक्छौँ भनेदेखि तपाईँ यदि यो व्यवसायमा म इन्ट्रेस्टेड छु, यो व्यवसायको विषयमा अलिकति अध्ययन गर्नुको निम्ति अथवा ट्रेनिङ क्लासहरू चलाउनुको निम्ति होइन, तपाईँ आफू इन्ट्रेस्टेड भएको केही व्यवसायहरूलाई ट्रेनिङहरू क्लासहरू अथवा चाहिँ बाहिरको व्यवसायहरूसँग मानव उदाहरणको निम्ति तपाईँ पोखरामा बसेर कुनै व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ, त्यो व्यवसाय पोखरामा छैन अन्त कुनै गरेको व्यवसायसँग इन्फर्मेसनहरू माग्नको निम्ति, सेयर गर्नको निम्ति हामीले भूमिका निर्वाह गर्छौँ। उद्योग वाणिज्य सङ्घले ठ्याक्कै तपाईँले यही व्यवसाय गर्नुहोस् भनेर भन्दा पनि नयाँ कन्सेप्टका साथ सोच्नुहोस्, बाहिर चाहिँ विदेशतिर के कस्ता कामहरू चल्ने गरेका छन् अथवा हाम्रोभन्दा अन्य सहरहरूमा के कस्ता कामहरू चल्ने गरेका छौँ अथवा नयाँ युवा पिँढीहरूको निम्ति कुन कुन कुराहरूले मोटिभेट गर्न सक्छ, तपाईँको बिजनेस चल्न सक्छ, तपाईँहरू सोच्नुहोस्। हामी तपाईँहरूलाई त्यो ट्रेनिङहरू गराउनको निम्ति अथवा ट्रेनरहरू उपलब्ध गराउनको निम्ति त्यो व्यवसायको विषयमा अगाडि पछाडि आउने चुनौती समस्याहरूको निम्ति होइन अथवा नयाँ खालको व्यवसायलाई सरकारसँग लैजानको निम्ति कसरी त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउने अथवा चाहिँ त्यसलाई कसरी प्रेजेन्ट गर्ने त्यसमा जानको निम्ति हामी तपाईँसँग सहयोगको भूमिका निर्वाह गर्नेछौँ, म यही कुराहरू राख्न चाहन्छु। हजुर सर, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र हजुरले अन्त्यमा चाहिँ अब हाम्रो व्यवसाय गरिराख्नु भएको युवाहरूलाई चाहिँ हजुरले चाहिँ केही भन्न चाहनुहुन्छ? हाम्रो युवाहरूले हेर्दै हुनुहुन्छ, फेसबुक लाइभमा धेरै समूहमा जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ फेसबुक लाइभमा जोडेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ? म चाहिँ सबैभन्दा पहिला त धन्यवाद टक्राउन चाहन्छु, यो चाहिँ तपाईँहरूको युथ कम्युनिटी क्लब होइन, युथ कम्युनिटी क्लबलाई धन्यवाद टक्राउन चाहन्छु। युथ कम्युनिटी क्लबसँगै जयन्तीजी अनि प्रीतमजी अनि यसको अध्यक्ष पूर्णजी लगायत सम्पूर्ण टिमलाई म तपाईँहरूले जुन खालको एउटा चाहिँ यो अभियान चलाउनु भएको छ युथ कम्युनिटी क्लब गठन गरेर यसको निम्ति धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र म तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। आगामी दिनमा पोखरा उद्योग वाणिज्य सङ्घले युथ कम्युनिटी क्लबसँग जोडिएर युथ कम्युनिटी क्लबसँग समन्वय गरेर हामीले गर्नुपर्ने भूमिका तपाईँहरूले भन्नुहोला, हामी तपाईँहरूलाई सघाउने, तपाईँहरूले ल्याएका स्टेप्सहरू, तपाईँले ल्याएका चाहिँ जति पनि अभियानहरू छन् यी अभियानहरूलाई हामीले कसरी सक्सेस बनाउन सकिन्छ, पोखरा उद्योग वाणिज्य सङ्घ सधैँ सकारात्मक हिसाबले लाग्नेछ। र अर्कोतर्फ यो लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण युवा व्यवसाय साथीहरू, जुन यो युथ कम्युनिटी क्लबले युवा व्यवसायहरू बिच साथ सहयोग र सहकार्यको लागि भनेर जुन युथ कम्युनिटी क्लब गठन गरेर लाग्नुभएको छ, म उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। यो हेरिरहनु भएका सम्पूर्ण युवा व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हाम्रो पुरानो पुस्ता अथवा पुरानो पिँढीहरूले जुन खालको व्यवसाय गर्दै आइरहेको थियो, कतिपय हाम्रो व्यवसायमा ट्रेन के छ भनेदेखि घरमा एउटा अभिभावक शिक्षक छ, बुवा शिक्षक हुनुहुन्छ भने उहाँको छोरा पनि शिक्षक नै हुने होइन, घरमा एउटा ट्रेनको बिजनेस गरिरहेको मानव उदाहरणलाई बुवा हुन्छ भनेदेखि भोलि छोराले त्यही बुवाले गरेको बिजनेसलाई ह्यान्डओभर गर्ने, त्यही बिजनेसलाई सञ्चालन गर्ने, चलाउने होइन, त्यो ट्रेन हाम्रो कम्युनिटीमा चल्दै आइरहेको छ। त्यसलाई म के अनुरोध गर्न चाहन्छु भने हरेक युवाले, हरेक व्यवसायले आफ्नो हबीसँग, आफ्नो इच्छासँग जोडिएर, तपाईँको पढाइसँग जोडिएर तपाईँले व्यवसाय बिजनेसलाई चुज गर्नुपर्छ। यदि तपाईँको बाबाले, तपाईँको अभिभावकले गर्नुभएको बिजनेस ठिक छ, राम्रो छ भने पनि त्यसलाई नयाँ ढङ्गले तपाईँले कसरी परिष्कृत गर्ने, कसरी त्यसलाई चाहिँ चेन्ज ल्याउने होइन, ट्रेडिसनल टाइपले गरेका सबै बिजनेसहरू अब चल्ने अवस्थामा छैनन्, हिजो ट्रेडिसनल टाइपले चलेका बिजनेसहरू आज बिस्तारै बिस्तारै बिजनेस घट्दै गयो, के गर्ने होला भन्दै गइरहेको अवस्थामा छ। त्यस कारणले गर्दाखेरि अलिकति नयाँ ढङ्गले, अहिलेको नयाँ युग चाहिँ, नयाँ युथहरू के चाहन्छन् होइन, नयाँ बच्चाहरू, तपाईँ हामी भन्दा, तपाईँ हामीले हामीभन्दा माथिल्लो जेनेरेसनसँग सिकेका कुरालाई
आज हामी कसरी चल्दैछौँ र हामीभन्दा पछिल्लो जेनेरेसनले के चाहन्छ त्यो सबै कुराहरूलाई बुझेर चल्नुपर्छ। त्यस कारणले गर्दा समयको माग अनुसारले समयले के खोज्छ त्यो अनुसारले पस्किनु, त्यो अनुसारले चल्नु आजको हाम्रो दायित्व हो। त्यो अनुसारले चल्नुको निम्ति तपाईँहरू जुन हिसाबले यो क्लबसँग जोडिएर लाग्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै सराहनीय छ। म तपाईँहरूलाई हार्दिकतापूर्वक धन्यवाद टक्राउन चाहन्छु जसले यो लाइभ हेरिरहनु भएको छ। म तपाईँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूले मसँग जोडिएर सोध्नु खोज्नुभएको कुनै प्रश्न, कुनै बाँकी रहेको अथवा केही छ भनेदेखि म भोलि पर्सिका दिनहरूमा पनि तपाईँहरूसँग जोडिन सक्छु। फर्मल इनफर्मल दुवै हिसाबले तपाईँहरूले मलाई मेरो मोबाइल नम्बर, मेरो सम्पर्क नम्बर 98 560 26 240 हो। पोखरा उद्योग वाणिज्य सङ्घको लाइनमा सम्पर्क गरेर पनि तपाईँहरूले मेरो नम्बरहरू माग्न सक्नुहुन्छ। मलाई व्यक्तिगत रूपमा पनि म एउटा जिम्मेवार बोकेको व्यक्ति भएको हिसाबले कुनै पनि बेला म जिम्मेवारीबाट पन्छिनँ अथवा चाहिँ म भ्याउँदिनँ, म सक्दिनँ भनेर लाग्ने कुरा रहँदैन। यस कारणले गर्दा पनि तपाईँहरूले मसँग आज छुटेका कुराहरू अथवा आज प्रसङ्गमा हामीले ल्याउन नसकेका कुराहरू भए पनि आगामी दिनहरूमा पनि जोडिन सक्नुहुन्छ। 98 560 26 240 मेरो सम्पर्क नम्बर हो। म तपाईँहरूले लाग्नुभएको यो अभियान युवा व्यवसायहरू बिच साथ सहयोग र सहकार्यको लागि युथ कम्युनिटी क्लबसँग आगामी दिनहरूमा पनि जोडिनेछु, तपाईँहरूको साथ सहयोग लिएर अगाडि बढ्नेछु। यिनै मेरा कमिटमेन्टहरू राख्न चाहन्छु। धन्यवाद। धन्यवाद सर, हामीसँग एक घन्टा भन्दा धेरै टाइम दिनुभयो हजुरले जुन लाइभमा जोड दिनुभयो र यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु युथ कम्युनिटी क्लबको तर्फबाट। र हजुरले जुन कुराहरू हामीसम्म राखिदिनु भयो आज, यसले हामीलाई धेरै नै सहयोग पुग्नेछ भन्ने पनि मलाई आशा छ। र जुन कुराहरू हामीले आज उठाएका छौँ त्यो कुराहरूलाई चाहिँ हजुरले गम्भीर रूपमा सोचेर व्यवसायहरूको हितको लागि र हामीलाई सहज हुने खालको कार्ययोजनाहरू चाहिँ पक्कै पनि उद्योग वाणिज्य सङ्घले ल्याउनेछ भन्ने हामी आशा पनि गर्दछौँ। यति भन्दै आजको जुन समय दिनुभयो हजुरले, हजुरको अमूल्य समय हामीसम्म दिनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद। धन्यवाद जयन्तीजी, धन्यवाद युथ कम्युनिटी क्लब र धन्यवाद सम्पूर्ण युवाहरू जसले यो लाइभ हेरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद टक्राउँदै आगामी दिनमा फेरि जोडिनेछौँ। धन्यवाद। हुन्छ सर। हामीसँग हुनुहुन्थ्यो समाजसेवी उद्योग व्यवसाय साथै पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष दामु अधिकारी सर हुनुहुन्थ्यो। हामीले धेरै कुरा गऱ्यौँ उहाँसँग। पक्कै पनि तपाईँहरूले उद्योग वाणिज्य सङ्घ के हो र यसले के कार्यहरू गर्छ भन्ने कुरा चाहिँ धेरै जानकारी पाउनुभयो होला। र म यति भन्दै हाम्रो युथ कम्युनिटी क्लबले चाहिँ दिनौँ दिउँसोको 2 बजे क्लबको पेजबाट चाहिँ लाइभ जाने गरेका छौँ, किनभने हामी युवा व्यवसायहरू अहिलेको अवस्थामा COVID-19 गर्दाखेरि घरमा बस्नु परेको अवस्था र यसले चाहिँ हामी सबैलाई एकदमै प्यानिक बनाएको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो यो कार्ययोजनाहरू चाहिँ यो लकडाउनभरि गर्न सक्यौँ भने चाहिँ हामीले लकडाउन खुलेपछिको जुन व्यवसायमा गर्नुपर्ने कुराहरू, लागू गर्नुपर्ने कुराहरू र व्यवसायलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले सहज रूपमा लान सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले यो लाइभ प्रोग्राम चाहिँ सुरु गरेका छौँ। र आशा छ तपाईँहरूले यो लाइभ प्रोग्रामलाई चाहिँ मन पराइदिनु भएको छ र हामीलाई सपोर्ट पनि गरिदिनुहुनेछ भन्ने पनि म आशा गर्दछु। र यदि युवा हामीसँग अहिले हामी 8 महिनाको अन्तरालमा छौँ संस्था दर्ता भएको, अहिलेसम्म हामीसँग 77 जना सदस्यहरू भइसकेको छ युवा व्यवसायीहरू। तपाईँहरू पनि युथ कम्युनिटी क्लबमा जोड्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो पेजमा गएर लाइक गरेर हाम्रो पेजलाईमा म्यासेज पनि गर्न सक्नुहुनेछ। र युथ कम्युनिटी क्लबसँग जोडिएका कुनै पनि व्यक्तिसँग चाहिँ हजुरले सम्पर्क गरेर पनि हाम्रो युथ क्लबमा चाहिँ जोडिन सक्नुहुनेछ, किनभने हामी सबै व्यवसायीहरू एकजुट भएर लाग्यो भने चाहिँ हामी ठुलै कुनै कार्य गर्न सक्नेछौँ र हाम्रो पनि उद्देश्य त्यही नै रहेको छ। भन्दै भोलि हामी फेरि पनि 2 बजे वरिष्ठ ब्युटिसियन समाजसेवी तथा उद्योग वाणिज्य सङ्घका उपमहासचिव चिनु गुरुङसँग हामी भेट्ने नै छौँ र उहाँसँग पनि हामी धेरै कुराकानी गर्ने नै छौँ। भन्दै भोलि 2 बजे भेट्ने बाचाको साथ यहाँहरूलाई यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म जयन्ती मोक्तान यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।